स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 12 को अर्ग्यानिक हाइड्रोकार्बन्स भन्ने च्याप्टरमा भिडियो नम्बर 5 पढ्न गइरहेछौँ। यो भन्दा अगाडि हामीले 4 वटा भिडियो गरिसकेका छौँ। पार्ट 4 सम्म भिडियो भइसकेको छ। यो चाहिँ हाम्रो आज पार्ट 5 हो। एरोमेटिक हाइड्रोकार्बन्स यो चाहिँ क्लास 12 को अर्ग्यानिक केमिस्ट्री को फर्स्ट च्याप्टर रहेछ। अनि यसमा चाहिँ हामी आज भिडियो नम्बर 5 पढ्न गइरहेछौँ। ठीक छ। यो भन्दा अगाडिको भिडियोमा मैले यो बेन्जिनले शो गर्ने 3 किसिमको रियाक्सन भनेको थिएँ। एउटा सब्स्टिट्युसन रियाक्सन, अर्को एडिसन रियाक्सन अनि त्यसपछि अक्सिडेसन रियाक्सन। सब्स्टिट्युसन रियाक्सन हामी पढ्दै थियौं। त्यसमा चाहिँ हामीले के पढेर भ्याइसक्यौं। हेलोजिनेसन, यो मैले पार्ट साइज 4 मा कम्प्लिट गरेको छु। हेलोजिनेसन हामीले कम्प्लिट गरिसक्यौं। नाइट्रेसन, यो सब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। सबैमा इलेक्ट्रोफाइलले के गरेको छ त बेन्जिन रिङलाई अट्याक गरेको थियो। त्यही अनुसार हामी सल्फोनेसन, यो सबै कुराहरू हामी पहिलाको भिडियोमा हेरिसकेका हौं। अनि आज चाहिँ यो 3 किसिमको हामीले रियाक्सन पढिसकेका थियौं। 3 किसिमको चाहिँ पढिसकेका थियौं। हेलोजिनेसन, नाइट्रेसन र अर्को भनेको सल्फोनेसन। यो 3 किसिमको रियाक्सन चाहिँ हामीले हेरिसकेका थियौं। आज चाहिँ हामी नेक्स्ट किसिमको रियाक्सन पढ्छौं र त्यसको नाम रहेको छ 4 नम्बरमा। आजको चाहिँ हाम्रो टपिक, त्यसको नाम रहेको छ फ्रेडल-क्राफ्ट रियाक्सन। धेरै इम्पोर्टेन्ट रियाक्सन, फ्रेडल-क्राफ्ट रियाक्सन। यो चाहिँ आज हामी पढ्छौं। फ्रेडल-क्राफ्ट रियाक्सन भनेको के हो, यो चाहिँ हामी पढ्छौं। अनि फ्रेडल-क्राफ्ट रियाक्सन्स भनेको के हो भने 1877 मा दुईटा साइन्टिस्ट, चार्ल्स फ्रेडल र जेम्स मेसनले यो रियाक्सन दिनुभएको थियो। साइन्टिस्टको नाम थियो चार्ल्स फ्रेडल एन्ड जेम्स मेसन क्राफ्ट। अनि उहाँहरूकै नामबाट चाहिँ यो फ्रेडल भन्ने फर्स्ट साइन्टिस्ट चार्ल्स फ्रेडल बाट चाहिँ फ्रेडल टर्म र जेम्स मेसन क्राफ्ट बाट चाहिँ क्राफ्ट टर्म लिएर यो रियाक्सनको नाम भयो फ्रेडल-क्राफ्ट रियाक्सन। अनि यो फ्रेडल-क्राफ्ट रियाक्सन यो 2 टाइप्स को हुन्छ। फ्रेडल-क्राफ्ट रियाक्सन 2 टाइप्स, यो 2 टाइप्स हुन्छ। यसको फर्स्ट टाइप्स हुन्छ फ्रेडल-क्राफ्ट अल्काइलेसन, फ्रेडल-क्राफ्ट अल्काइलेसन रियाक्सन। र यसको सेकेन्ड टाइप हुन्छ फ्रेडल-क्राफ्ट एसाइलेसन। एउटा चाहिँ अल्काइलेसन हुन्छ र अर्को चाहिँ के हुन्छ त एसाइलेसन हुन्छ। अब हामी यो दुईटै रियाक्सन पढ्छौं। के हो फ्रेडल-क्राफ्ट अल्काइलेसन र के हो फ्रेडल-क्राफ्ट रियाक्सन। टपिक लाउनु होला कपीमा। यो भिडियो पढ्दै कपीमा नोट गर्दै गर्नु होला। फ्रेडल-क्राफ्ट अल्काइलेसन। अब यो रियाक्सन हामी पढ्छौं। के हो त फ्रेडल-क्राफ्ट अल्काइलेसन रियाक्सन भनेको। अब यो रियाक्सनमा चाहिँ के हुन्छ भने हामी बेन्जिन रिङलाई, फ्रेडल-क्राफ्ट अल्काइलेसनमा के हुन्छ भने हामी एउटा बेन्जिन रिङ लिन्छौं। अनि यो बेन्जिन रिङलाई अल्काइल हेलाइडसँग रियाक्सन गराउँछौं इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 र इथर। यसको प्रेजेन्समा के गर्छौं त यो रियाक्सन, यसलाई चाहिँ बेन्जिन र अल्काइल हेलाइडले हामी रियाक्सन गराउँछौं। अनि यो चाहिँ हाम्रो के हो त रिएजेन्ट भयो। यो चाहिँ हाल्नु पर्छ। यो सबै हाम्रो रिएजेन्टहरु हुन्। के चाहिँ हामीले युज गर्नु, क्याटालिस्ट नै भन्न सक्नुहुन्छ। यो हाम्रो रिएजेन्ट हो। ठीक छ। अब यो चाहिँ हामी युज गर्छौं। अनि यसमा चाहिँ हाम्रो प्रोडक्ट, फाइनल प्रोडक्ट चाहिँ के बन्छ भने
बेन्जिन माथि यो अल्काइल ग्रुपको के हुन्छ त सब्स्टिट्युसन हुन्छ र बाइ प्रोडक्ट HX भन्छ। यो HX भनेको यो मैले एउटा जनरल इक्वेशन्स लेखेको छु। यो चाहिँ हाम्रो फ्रेडल-क्लाफ्ट अल्काइलेसन रिएक्सनको जनरल इक्वेशन हो। यो चाहिँ हाम्रो जनरल इक्वेशन हो। अब चाहिँ हामी यसमा पढ्छौं। यो चाहिँ रिएजेन्टहरु याद गर्नु होला। यो एनहाइड्रस AlCl3 को ठाउँमा तपाई FeCl3 नि लिन सक्नुहुन्छ। यसको ठाउँमा तपाई FeCl3 नि लिन सक्नुहुन्छ। बोरन ट्राइफ्लोराइड FB3 नि लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो AlCl3 त हुने नै भयो। यिनीहरु नि तपाई युज गर्न सक्नुहुन्छ। जिंक क्लोराइड युज गर्न सक्नुहुन्छ। यो सबै के हो त? यो जति पनि मैले यो रिएजेन्ट लेखे यो सबै लेविस एसिड हो। यसलाई इलेक्ट्रोनको खाँचो हुन्छ। यो सबै के हो त? लेविस एसिड हो। यसलाई इलेक्ट्रोनको खाँचो हुन्छ। अब यो रिएक्सन कसरी प्रोसिड हुन्छ? अब हामी एउटा एक्जाम्पल लिएर यसलाई हेर्न सक्छौं। यो त मैले एउटा जनरल रिएक्सन लेख्थे। अब एक्जाम्पल म तपाईलाई एउटा हेरेर आउँछु। मानौ मसँग एउटा बेन्जिन रिङ छ र यो बेन्जिन रिङमा मैले यहाँ के भनेको थिए त अल्काइल हेलाइड लिनुपर्छ। यो RX को नाम के हो त? अल्काइल हेलाइड। R भनेको अल्काइल ग्रुप हो र X भनेको हेलोजन हो। हेलोजनलाई हामी हेलाइड भन्छौं। म यही लेखिदिन्छु सजिलो हुन्छ। यो X लाई हामी के गर्छौं त नेमिङ गर्दाखेरि हेलाइड भन्छौं। या क्लोराइड, ब्रोमाइड, आयोडाइड जे नि हुन सक्छ। र यो R भनेको के हो त? अल्काइल ग्रुप। त्यसैले यसको नेमिङ लेख्दाखेरि के भइदिन्छ त? अल्काइल हेलाइड यसको नाम हो। ठीक छ? अनि यसको नाम तपाईहरुलाई थाहा छ। यसको नाम भनेको बेन्जिन हो। यो बेन्जिनलाई चाहिँ हामी अल्काइल हेलाइड सँग रिएक्सन गराउँछौं इन प्रेजेन्स अफ। अब तपाई यिनीहरु मध्ये जुनसुकै रिएजेन्ट युज गर्न सक्नुहुन्छ। सबै चाहिँ लेविस एसिड हो। एनहाइड्रस एल्युमिनियम ट्राइक्लोराइड को प्रेजेन्समा र इथर को प्रेजेन्समा यदि हामीले यसलाई हिट गर्यौं भने बेन्जिन रिङ माथि अल्काइल ग्रुपको सब्स्टिट्युसन हुन्छ र बाइ प्रोडक्ट हाम्रो HX निस्किन्छ। यो HX को ठाउँमा जे पनि हुन सक्छ। HCl पनि हुन सक्छ, HBr पनि हुन सक्छ। ठीक छ? अब चाहिँ हामी एउटा एक्जाम्पल हेरौं। बेन्जिनमा चाहिँ हामी मैले के गरे त? एउटा मिथाइल क्लोराइडलाई एड गरे। यो जुन मैले अल्काइल हेलाइड लेखेको थिए R को ठाउँमा त जे पनि हुन सक्छ। R स्ट्यान्ड्स फर अल्काइल ग्रुप। R स्ट्यान्ड्स फर अल्काइल ग्रुप। र अल्काइल ग्रुप त यो नि हो। CH3 भनेको के हो त? मिथाइल ग्रुप हो। CH3 भनेको के हो त? मिथाइल ग्रुप। त्यस्तै CH3 CH2 अनि एउटा बोन्ड खाली राख्नुस्। यो भनेको के हो त? इथाइल ग्रुप हो। अब यो सबै मैले प्रोपाइल लिन सक्छु, ब्युटाइल लिन सक्छु, पेन्टाइल लिन सक्छु, हेक्साइल लिन सक्छु, नोनाल लिन सक्छु, डेकाइल लिन सक्छु। यो सबै अल्काइल ग्रुप नै हो। यो एउटा जनरल रिएक्सन मैले माथि लेखिदिएको थिए। अब मैले के गरे? बेन्जिन रिङलाई यो CH3Cl भनेको के हो? CH3 भनेको मिथाइल र Cl भनेको क्लोराइड। मिथाइल क्लोराइड हो। CH3Cl भनेको के हो त? मिथाइल क्लोराइड हो। अनि यो यसलाई चाहिँ मिथाइल क्लोराइडलाई अब यसरी चाहिँ हाम्रो रिएजेन्ट चाहिँ के हुन्छ त? एनहाइड्रस AlCl3 र इथर यसको प्रेजेन्समा हिट गर्नु पर्यो। यहाँ मैले यहाँ नोट भनेर यो लेखिदिएको थिए। यसलाई मैले मेटे। यहाँ मैले ठाउँ पुगेन। तपाईहरु नोट गर्नु भयो होला। अब यसलाई रिएक्सन गर्दाखेरि के बन्छ त? बेन्जिन रिङ माथि CH3 को सब्स्टिट्युसन हुन्छ। यो मेरो बेन्जिन रिङ भयो। यो भन्दा अगाडि पहिला यहाँ हाइड्रोजन हुन्छ। त्यो हाइड्रोजन यहाँबाट निस्केर जान्छ H+ को फर्ममा र त्यसपछि चाहिँ को आउँछ त? CH3+ कार्बोक्याटायन बन्छ। अनि यो चाहिँ यो पोइन्ट अहिले म मेकानिजम हेराइदिन्छु। अनि यो चाहिँ यो पोइन्टमा के गर्छ त? अट्याक गर्छ। त्यसैले हाम्रो फाइनल प्रोडक्ट के बन्नु भयो त? के बन्यो त? बेन्जिन रिङ माथि CH3 मिथाइल ग्रुपको के भयो त? सब्स्टिट्युसन भयो। अहिले म देखाउँछु मेकानिजम। बेन्जिन रिङ माथि के भयो त? CH3 ग्रुपको के भयो त? सब्स्टिट्युसन भयो। र जुन H+ निस्क्या थियो त्यो H चाहिँ यो Cl यहाँबाट हाम्रो मेकानिजममा अहिले बताउँदाखेरि CH+ र Cl- निस्किन्छ र यताबाट जुन यो H+ निस्क्या थियो बेन्जिनको त्यो बोन्डबाट यो H+ र यो Cl- मिलेर के बनाइदिन्छ त? HCl बनाइदिन्छ।
सो यहाँ हाम्रो बाइ प्रोडक्ट अर्को के निस्क्यो त HCl निस्क्यो यो चाहिँ मैले बुझाउनको लागि तपाईलाई बताएँ यो रियाक्सनलाई हामीले के भन्छौं त फ्रेटल क्लाफ्ट अल्काइलेसन रियाक्सन अब बेन्जिन रिङको माथि यदि एउटा बोन्डमा यदि CH3 ग्रुप एट्याच छ भने त्यसलाई हामी के भन्छौं मिथाइल बेन्जिन भन्छौं किनकि यो बेन्जिनको डेरिभेटिभ हो मिथाइल बेन्जिन भन्छ र यसको कमन नेम एकदमै फेमस कमन नेम मार्केटमा के छ त टोलिन भन्छ यसलाई मार्केटमा यसको नाम के हो त टोलिन भयो अब हामी यो रियाक्सन कसरी प्रोसिड भयो त्यो एकचोटी बुझ्न खोजौं यो एनहाइड्रस AlCl3 ले त्यस्तो के काम गर्छ यहाँ त्यो एकचोटी हामी बुझ्न खोजौं यो रियाक्सनको सर्टमा म मेकानिजम बुझाइदिन्छु यो रियाक्सन कसरी हुन्छ वास्तवमा त्यो म बुझाइदिन्छु यहाँ हेर्नु हामीले मिथाइल क्लोराइड लिएको छ CH3Cl र यहाँ चाहिँ हाम्रो के छ त एनहाइड्रस AlCl3 यो AlCl3 जुन छ एल्युमिनियम ट्राइक्लोराइड यो चाहिँ के हुन्छ त लेविस एसिड हुन्छ यसलाई इलेक्ट्रोनको खाँचो हुन्छ त यसले के गर्छ यो मेरो जुन मिथाइल क्लोराइड छ यो एउटा बोन्ड करस्पोन्डिङ एउटा बोन्ड बनाउनको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ एनहाइड्रस AlCl3 ले के गर्छ त यो बोन्डलाई हेटेरोलाइटिक क्लिवेज गराइदिन्छ हेटेरोलाइटिक क्लिवेज गराइदिन्छ अब हेटेरोलाइटिक क्लिवेज भनेको के हो 11 क्लासमा तपाईहरुले पढ्नु भएको होला होमोलाइटिक क्लिवेज र हेटेरोलाइटिक क्लिवेज भनेर दुई किसिमको क्लिवेज हुन्छ बोन्ड क्लिवेज हुन्छ बोन्ड क्लिवेज भन्छ त्यसलाई यदि शेयर्ड पेयर्ड अफ इलेक्ट्रोन अनइक्वली डिस्ट्रिब्युट भइदिन्छ भने त्यसलाई चाहिँ हामी हेटेरोलाइटिक क्लिवेज भन्छौं र होमोलाइटिक क्लिवेजमा चाहिँ के भन्छ मानौं A र B मा एउटा बोन्ड बनेको थियो क्लिवेज भयो यसले आफ्नो बोन्ड लिएर गयो यसले आफ्नो बोन्ड लिएर गयो त हाम्रो फाइनल आउँछ A को माथि नै एउटा इलेक्ट्रोन हुन्छ र B को माथि नै इलेक्ट्रोन यसलाई हामी फ्री रेडिकल भन्छौं यानी यस्तो खालको क्लिवेजले हामी के भन्छौं त होमोलाइटिक क्लिवेज भन्छौं होमोलाइटिक क्लिवेज भयो भने फ्री रेडिकल भन्छ अब यो कस्तो खालको रियाक्सनमा हुन्छ जुन रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड गर्छ त्यस्तो खालमा होमोलाइटिक क्लिवेज हुन्छ तर हेटेरोलाइटिक क्लिवेज भइसकेपछि एउटा चाहिँ प्लस चार्ज र अर्को चाहिँ माइनस चार्ज एपियर हुन्छ मतलब एउटा क्याटायन बन्छ यो ठाउँमा क्याटायन हाम्रो के हो CH3+ हो र एउटा चाहिँ एनायन बन्छ र यो ठाउँमा एनायन हाम्रो के हो Cl- हो ठीक छ यो चाहिँ म मेकानिजम बुझाउँदै छु यो रियाक्सन भयो कसरी अब हेर्नुस् यहाँ यो जुन यहाँ मेरो Cl+ बनेको छ यो ठाउँमा जुन यो मेरो CH3+ बनेको छ र Cl- बनेको छ अब यो CH3 के हो त यो मिथाइल कार्बोकेटायन हो कार्बोनियम आयन भन्छ यसलाई मिथाइल अथवा अल्काइलको कार्बोकेटायन भन्न सक्नुहुन्छ यो CH3+ जुन हुन्छ यो हाइली अनस्टेबल हुन्छ यो हाइली के हुन्छ त अनस्टेबल हुन्छ किनभने न त यसमा रेजोनेन्स छ न त इन्डक्टिभ इफेक्ट छ केही पनि छैन यो हाइली अनस्टेबल कम्पाउन्ड हो अनि यसले के गर्छ त अब यो इलेक्ट्रोफाइल भयो हाम्रो इलेक्ट्रोफाइल भनेको एनी स्पेसिस ह्याभिङ पोजिटिभ चार्ज ओभर इट्स हेड इज कल्ड इलेक्ट्रोफाइल CH3 हाम्रो के भयो त इलेक्ट्रोफाइल भयो किनकि यसलाई इलेक्ट्रोनको खाँचो छ अब यसले के गर्छ त बेन्जिन रिङ माथि अट्याक गर्छ अब यो इलेक्ट्रोफाइलले के गर्छ त बेन्जिन रिङ माथि अट्याक गर्छ यो पोइन्टमा अट्याक गर्छ यो र यहाँबाट एउटा हाइड्रोजन अनि बेन्जिनले के गर्छ त एउटा आफ्नो हाइड्रोजनलाई त्यहाँबाट फायर गर्छ इन द फर्म अफ H+ जुन हामीले बेन्जिन यहाँ सुरुमा हाम्रो जुन बेन्जिन रिङ थियो यहाँ त पहिला हाइड्रोजन हुन्छ सबै पोइन्टमा हाइड्रोजन हुन्छ म तपाईलाई भन्दिसके पहिला नै भिडियोमा धेरैचोटी भन्दिसके सबै पोइन्टमा के हुन्छ त हाइड्रोजन हुन्छ बेन्जिनले एउटा हाइड्रोजनलाई फायर गर्छ बेन्जिनले एउटा हाइड्रोजनलाई के गर्छ त फायर गर्छ यो हाइड्रोजनलाई H+ को फर्ममा फायर गर्ने भो र यसको ठाउँमा चाहिँ कसले अट्याक गर्छ त CH3+ ले के गर्छ त अट्याक गर्छ यो पोजिसनमा फेरि के गर्छ CH3+ ले अट्याक गर्छ र हाम्रो प्रोडक्ट के भन्छ त बेन्जिनको माथि CH3 ग्रुपको के हुन्छ त सब्स्टिट्युसन हुन्छ त बेन्जिनको माथि CH3 ग्रुपको के हुन्छ त सब्स्टिट्युसन भइदिन्छ र बेन्जिनले जुन H+ प्रोटोन फायर गरेको थियो यो H+ जुन प्रोटोन फायर गरेको थियो यो H+ र अगाडि जुन यो Cl- बनेको छ यो जुन Cl- बनेको छ योसँग रियाक्सन गराएर
यो H प्लस र Cl माइनस रियाक्सन गरेर के बनिन्छ त HCl भइदिन्छ, HCl भन्छ। यही चाहिँ यो रियाक्सनको के हो त मेकानिजम भयो। मैले बुझाइदिएको, यसो यो मेकानिजम यसो थाहा भयो भने के कसरी भइरहेछ याद गर्न सजिलो हुन्छ। तर यति कुरा चाहिँ अहिले याद राख्नु, फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा, फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा बेन्जिनको माथि अल्काइल ग्रुपको सब्स्टिट्युसन हुन्छ। यदि बेन्जिन रिङ माथि, यो मेरो बेन्जिन रिङ हो, यो बेन्जिन रिङ माथि यदि अल्काइल ग्रुपको सब्स्टिट्युसन अथवा अल्काइलमा त जे नि आउन सक्छ, मिथाइल आउन सक्छ, इथाइल आउन सक्छ, यो CH3 भनेको मिथाइल ग्रुप हो। बेन्जिन रिङ माथि यदि अल्काइल ग्रुपको सब्स्टिट्युसन भइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त अल्काइलेसन रियाक्सन भन्छौँ, फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सन भन्छौँ। ठिक छ। अब यसको अर्को इक्जाम्पल हेरौँ हामी, यसको अर्को इक्जाम्पल हेरौँ। मानौँ अर्को इक्जाम्पल लिउँ, मैले एउटा बेन्जिन रिङ लिए, मैले एउटा यो बेन्जिन रिङ लिए अनि यसमा चाहिँ म CH3 CH2 Br, यसको नाम हो इथाइल ब्रोमाइड, किनकि यो ग्रुप जुन छ हाम्रो, यो ग्रुप यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ इथाइल ग्रुप, र यो हाम्रो भयो ब्रोमाइड ग्रुप, ब्रोमाइड भयो, यसको नाम के भयो इथाइल ब्रोमाइड भयो, इथाइल ब्रोमाइड। यो बी चाहिँ स्मल लेख्नु होला, इथाइल ब्रोमाइड भयो, यसको नाम इथाइल ब्रोमाइड हो, किनकि यो CH3 जुन ग्रुप छ यसको नाम के हो त इथाइल हो। यदि Br ग्रुप एट्याच भएको छ भने नेमिङ गर्ने बेला हामी ब्रोमाइड भन्छौँ, त्यो इथाइल ब्रोमाइड हो। अनि रिएजेन्ट के युज गर्नु पर्यो थाहा छ तपाईहरुलाई, हाम्रो रिएजेन्ट के हो, सरी अर्को पेन लिन्छु म, हाम्रो रिएजेन्ट के हो त एनहाइड्रस AlCl3 हो, इन प्रेजेन्स अफ इथर, यसलाई हिट गर्नु पर्यो। अनि यस्तो भयो भने के हुन्छ, यहाँ चाहिँ यो ठाउँबाट चाहिँ हाइड्रोजन फायर आउट हुन्छ र यो इथाइल ग्रुप चाहिँ यहाँ गएर के हुन्छ सब्स्टिट्युसन हुन्छ र यो H प्लस र यहाँबाट के निस्किन्छ, यो Br जुन एट्याच छ यहाँबाट के निस्किन्छ Br माइनस निस्किन्छ। त H प्लस र Br माइनस मिलेर के बनाउँदिन्छ त HBr बनाइदिन्छ। त्यो बाइ प्रोडक्ट HBr त यहाँ आउने नै भयो, प्लस यहाँ बेन्जिन रिङको माथि के को सब्स्टिट्युसन हुने भयो त इथाइल ग्रुपको सब्स्टिट्युसन हुने भयो, बेन्जिन रिङ माथि इथाइल ग्रुपको सब्स्टिट्युसन हुने भयो CH2 CH3। अब बेन्जिन रिङ माथि इथाइल ग्रुपको सब्स्टिट्युसन छ भने यसको नाम चाहिँ के भन्छ इथाइल बेन्जिन भयो, यसको नाम इथाइल बेन्जिन भयो। ठीक छ, मैले यहाँ कोडाएको थिएँ, त्यो मेकानिजम मैले अघि तपाईहरुलाई सम्झाइदिए हो, फेरि म मेट्दिन्छु, यहाँबाट यो मेकानिजमहरु कपीमा नोट गर्नु होला, सजिलो हुन्छ। यो चाहिँ मेरो एउटा मैले अर्को इक्जाम्पल लिएर चाहिँ गरे। ठीक छ। अनि यो रियाक्सन जुन छ यो कुन बेला युजफुल हुन्छ त, अब जसरी हामीले यो अल्काइल बेन्जिन अर्डिनरी केसमा पाइरा हुँदैन, बेन्जिन पाइरा हुन्छ, किनकि बेन्जिन एरोमेटिक कम्पाउन्ड हो, स्टेबल नै हुन्छ। त हामी जेनरली चाहिँ अर्डिनरी केसमा चाहिँ अर्डिनरी रूपमा एभाइलेबल चाहिँ बेन्जिन हुन्छ हामीसँग, त्यो बेन्जिन लाई कन्भर्ट गर्नको लागि कुनमा अल्काइल बेन्जिनमा कन्भर्ट गर्नको लागि यो बेन्जिनलाई, यो अल्काइल बेन्जिन हो नि त, इथाइल बेन्जिन अथवा मिथाइल बेन्जिन कन्भर्ट गर्नको लागि हामी फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सन युज गर्छौं। अनि यो पनि एउटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। अनि यसमा चाहिँ के भन्छ त अल्काइल कार्बोक्याटायन बन्छ, यसमा के भन्छ अल्काइल कार्बोक्याटायन। एउटा म सर्टमा यहाँ मेकानिजम लेखिदिन्छु। यदि RCl मा मैले AlCl3 लाई रियाक्सन गरे भने के भइदिन्छ, AlCl3 त लेविस एसिड हो, यसले के गर्छ यो शेयर्ड पेयर अफ इलेक्ट्रोनलाई तान्न खोज्छ, यहाँ जुन इलेक्ट्रोन छ यसलाई तान्न खोज्छ, तानेपछि यहाँ के बन्छ R+ बन्छ र AlCl4- बन्छ। यो R+ जुन हाम्रो जुन बन्या यही हाम्रो कार्बोक्याटायन हो, यही हाम्रो इलेक्ट्रोफाइल हो, यसको नाम हामी जेनरली के भन्छौं त अल्काइल कार्बोक्याटायन। अब मिथाइलबाट बन्या छ भने मिथाइल कार्बोक्याटायन, इथाइलबाट बन्या छ भने इथाइल कार्बोक्याटायन, त्यही अनुसार तपाईं नाम लेख्न सक्नुहुन्छ कार्बोक्याटायन। र यो चाहिँ के को रूपमा काम गर्छ त इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। त्यसैले फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको के हो त एउटा टाइप हो। तपाईहरु बुझ्दै जानुहुन्छ यी कुराहरु मजाले बुझ्दै जानुहुन्छ। ठीक छ।
केही कुरा लेख्नु भएको छैन भने पज गरेर लेख्दा हुन्छ। यो भिडियो जुन बेला पढ्दै हुनुहुन्छ नि त्यही बेला यसको नोट बनाउँदै जाँदै गर्नु अनि सजिलो हुन्छ। फेरि यो पढ्नुहुन्छ अनि केही वास्ता गर्नु भने 2 दिनमा चाहिँ यो माइन्डबाट जान्छ। अर्ग्यानिक केमिस्ट्री चाहिँ भोलाटाइल इन नेचर हुन्छ। यसलाई जति प्र्याक्टिस गर्दै गयो त्यति यसमा कन्फिडेन्स बढ्दै जान्छ। प्र्याक्टिस गर्नुहुन्न भने यो 2 दिनमै बुझ्या जस्तो हुन्छ तर गाह्रो हुन्छ पछि। यो चाहिँ हामी फ्रेडल क्राफ्ट अल्काइलेसन पढ्यौं। अब चाहिँ यसको चाहिँ अर्को टाइप हामी हेर्छौं फ्रेडल क्राफ्ट एसाइलेसन। यसकै अर्कै टाइपमा हामी हेर्छौं फ्रेडल क्राफ्ट एसाइलेसन। फ्रेडल क्राफ्ट एसाइलेसन। फ्रेडल क्राफ्ट एसाइलेसन। अब यो चाहिँ हामी पढ्छौं। अब के हो त फ्रेडल क्राफ्ट एसाइलेसन? यसमा चाहिँ हामी के गर्छौं भने बेन्जिन रिङको माथि आरसीओ ग्रुप चाहिँ एट्याच गर्छौं र आरसीओ ग्रुपको नाम चाहिँ के हो त? बेन्जिन रिङको माथि यो ग्रुप हामी एट्याच गर्न खोज्छौं आरसीओ ग्रुप। यो ग्रुप हामी एट्याच गर्न खोज्छौं र यो जुन ग्रुप छ नि यो ग्रुपकै नाम के हो त? एसाइल ग्रुप। यो ग्रुपकै नाम के हो त? एसाइल ग्रुप। अनि यो फ्रेडल क्राफ्ट एसाइलेसनमा हामी एसाइल ग्रुपको सब्स्टिट्युसन गर्छौं। त्यसैले यसको नाम चाहिँ के भयो त? फ्रेडल क्राफ्ट एसाइलेसन भयो। अनि एसाइल ग्रुपको सब्स्टिट्युसन के माथि गर्छौं त? बेन्जिन रिङ माथि गर्छौं। अनि यो सबै कुरा सेम छ। रिएजेन्टहरु हामी सेम युज गर्छौं AlCl3 BF3 FeCl3 सेम रिएजेन्टहरु हामी युज गर्छौं जिंक क्लोराइड। तर यसमा चाहिँ हामीले एसाइल ग्रुपको के गर्नुपर्ने हुन्छ त? सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ। यो रिएक्सनको म जनरल फर्ममा यो रिएक्सन्स लेखिदिन्छु। यो रिएक्सन्सको जनरल एउटा फर्म। यसमा चाहिँ के हुन्छ भने हामी बेन्जिन रिङ लिन्छौं। यो चाहिँ हाम्रो बेन्जिन रिङ भयो। अनि यसलाई चाहिँ कोसँग रिएक्सन गराउँछौं त? RCOX सँग रिएक्सन गराउँछौं। यति पार्ट भनेको के हो? RCO भनेको के हो? RCO भनेको एसाइल हो र यो X भनेको हेलाइड हो। त यसको नाम के भइदियो? एसाइल हेलाइड भइदियो। ठीक छ? एसाइल हेलाइड भइदियो। अनि यसमा हामीले रिएजेन्ट त्यही युज गर्छौं एनहाइड्रस AlCl3 इन प्रेजेन्स अफ इथर युज गर्छौं हामी यसमा रिएजेन्ट। एनहाइड्रस AlCl3 इथरको नि प्रेजेन्स राख्छौं र यसलाई हिट गर्दाखेरि के भइदिन्छ त? यो बेन्जिन रिङ माथि यो एसाइल हेलाइडको के भइदिन्छ त? सब्स्टिट्युसन भइदिन्छ। पहिला त यहाँ एउटा हाइड्रोजन पनि थियो। यो बेन्जिन रिङ माथि पहिला एउटा हाइड्रोजन हुन्छ, थाहा छ तिमीलाई? यहाँ पहिला हाइड्रोजन थियो। बेन्जिनले के गर्छ त? यो H लाई H+ को फर्ममा फायर गरिदिन्छ। अनि यो चाहिँ H+ चाहिँ लिभिङ ग्रुप भइदियो अनि RCO एसाइल ग्रुप चाहिँ इनकमिङ ग्रुप भइदियो, इनकमिङ इलेक्ट्रोफाइल भइदियो। अनि यसरी भएर चाहिँ के हुन्छ त? यो बेन्जिन रिङ माथि एसाइल ग्रुपको सब्स्टिट्युसन भइदिन्छ। यसको माथि चाहिँ C डबल बोन्ड OR आइदिन्छ। एसाइल ग्रुपको सब्स्टिट्युसन भइदिन्छ। बेन्जिन माथि एसाइल ग्रुपको सब्स्टिट्युसन छ, त्यसैले हामी एसाइल बेन्जिन भन्छौं कमन नाम लेख्दाखेरि। ACYL एसाइल बेन्जिन लेख्छौं। ठीक छ? अनि बाइ प्रोडक्ट हाम्रो के निस्किन्छ त? HX निस्किन्छ। यो मैले एउटा जनरल इक्वेसन लेख्दिए। यसको नि मेकानिजम सेम छ। मेकानिजम घोक्नु पर्दैन, मैले अघि बताइसकेँ हो। अब हैन मलाई मेकानिजम अलिकति बुझाइदिनु सर यदि छ भने यसको म मेकानिजम यो रिएक्सन कसरी प्रोसिड हुन्छ त्यो चाहिँ अलिकति भनिदिन्छु तिमीहरूलाई। यसको मेकानिजम चाहिँ के छ भने त्यही हो AlCl3 जुन छ हाम्रो यो एनहाइड्रस AlCl3 जुन छ यो के हुन्छ? लेविस एसिड हुन्छ। अनि यसले जुन हाम्रो एसाइल हेलाइड छ यो एसाइल हेलाइडलाई के यो बोन्डलाई के गर्न खोज्छ त? इलेक्ट्रोलाइटिक क्लिवेज गर्न खोज्छ, प्रेसराइज गर्छ किनकि लेविस एसिड हो यो। अनि यो दुईटै बोन्ड चाहिँ यो हेलोजनले लिएर जान्छ किनकि हेलोजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। अनि यो दुईटै बोन्ड हेलोजनले लिएर गइसकेपछि के भन्छ त? R दुईटै बोन्ड हेलोजनले लिएर गइसकेपछि के भन्छ?
दुईटै बोन्ड हेलोजनले लिएर गइसकेपछि यहाँ भन्छ हाम्रो R C डबल बोन्ड प्लस र यहाँ चाहिँ के निस्किन्छ त X माइनस निस्किन्छ। ठीक छ, यो दुईटा कुरा यहाँबाट बन्छ र यो जुन बन्यो यो चाहिँ हाम्रो के को रूपमा काम गर्छ त इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। यो जुन हाम्रो बन्या छ यो चाहिँ हाम्रो इलेक्ट्रोफाइलको रूपमा काम गर्छ अनि यही चाहिँ बेन्जिन रिङलाई गएर एट्याक गर्ने। अब यही इलेक्ट्रोफाइल चाहिँ बेन्जिन रिङलाई गएर के गर्छ त एट्याक गर्छ। एट्याक गर्ने बेला यो जुन हाम्रो इलेक्ट्रोफाइल बन्या छ यसले नै के गर्छ त बेन्जिन रिङलाई एट्याक गर्छ र यो जुन X माइनस बन्या छ यो X माइनस चाहिँ यताबाट जुन H प्लस प्रोटोन बेन्जिनले फायर गरेको थियो योसँग मिलेर HX बनाउँछ। यो चाहिँ यसको मेकानिजम भयो। ठीक छ, यो चाहिँ मैले तिमीलाई सर्टकरीमा यसको मेकानिजम बुझाइदिए। अब यो चाहिँ मेरो रियाक्सन भयो। यो रियाक्सन चाहिँ तिमीहरुलाई याद गर्नु पर्यो। एसाइल ग्रुप यो फ्रिडल क्राफ्ट एसाइलेसन भनेको के हो त बेन्जिन रिङको माथि RCO ग्रुपको सब्स्टिट्युसन गर्नु पर्यो इन प्रेजेन्स अफ AlCl3 इथर र त्यसलाई हिट गर्नु पर्यो अनि हाम्रो एसाइल बेन्जिन बन्छ। अब यो रियाक्सनको एक्जाम्पल्सहरु हेरौँ हामी। यसको चाहिँ एक्जाम्पल्सहरु हेरौँ। यसको एक्जाम्पल्स हेरौँ। मानौं मैले बेन्जिन रिङ लिए अनि यो बेन्जिन रिङलाई मैले कोसँग रियाक्सन गराए त CH3 बोन्ड Cl। अब हेर्नु CH3 CO Cl योसँग रियाक्सन गराए। रिएजेन्ट चाहिँ हाम्रो सेम छ एनहाइड्रस AlCl3 इन प्रेजेन्स अफ इथर र यसलाई हिट गर्नु पर्यो र हाम्रो के भइदिन्छ त मेकानिजम के हो यो जुन ग्रुप छ एसाइल ग्रुप RCO हो किनकि यो CH3 लाई म R लेख्न सक्छु अल्काइल ग्रुप मिथाइल ग्रुप हो यो RCO त यो ग्रुप RCO हो। RCO को सब्स्टिट्युसन यहाँ गर्नु पर्यो अनि बेन्जिनले H+ फाल्छ अनि त्यो H+ Cl- सँग रियाक्सन गरेर HCl बन्छ। त हाम्रो रिजल्ट के हुने भयो त यो बेन्जिन रिङको माथि यो जुन हाम्रो बेन्जिन रिङ हो यो बेन्जिन रिङको माथि COCH3 को के भयो त सब्स्टिट्युसन भयो र बाइ प्रोडक्ट HCl बन्यो। ठीक छ, र यो जुन कम्पाउन्ड छ हाम्रो CH3COCl यसलाई चाहिँ हामी एसिटाइल क्लोराइड भन्छौं। एसिटाइल क्लोराइड भन्छौं र यो जुन हाम्रो बन्यो यो चाहिँ कीटोन वास्तवमा कीटोनको डेरिभेटिभ हो। यो जुन हाम्रो ग्रुप छ यो हाम्रो यो मिथाइल ग्रुप भयो। CH3 लाई हामी के भन्छौं यसलाई मिथाइल ग्रुप भन्छौं र यो जुन ग्रुप छ यसलाई हामी फिनाइल ग्रुप भन्छौं। यसलाई हामी के भन्छौं फिनाइल ग्रुप। र यस्तो खालको यदि दिया छ भने C डबल बोन्ड अनि यता R यो अल्काइल ग्रुप हो। यो डिफरेन्ट नेचरको अल्काइल ग्रुप छ भने यो कस्तो खालको फ्यामिलीमा आउँछ त कीटोन खालको फ्यामिलीमा आउँछ। तपाईलाई थाहा होला CO को बीचमा C डबल बोन्ड O को दुवैतिर यदि अल्काइल ग्रुप एट्याच छ भने यसलाई हामी कीटोनको रूपमा लिन्छौं। अब यसको नेमिङ कसरी गर्ने त म यो मेट दिए यसको नेमिङ कसरी गर्ने। यो चाहिँ हाम्रो मिथाइल भयो यो चाहिँ फिनाइल भयो कीटोनको डेरिभेटिभ हो त मिथाइल फिनाइल कीटोन यसको नाम भयो। यसको नाम चाहिँ के भयो त मिथाइल फिनाइल कीटोन यसको नाम भयो र यसको कमन नेम चाहिँ एसिटोफिनोन। यसको कमन नेम चाहिँ PHENON एसिटोफिनोन हो। सो रियाक्सनमा चाहिँ जनरली तपाईहरुलाई एसिटोफिनोन दिएर नि सोध्न सकिन्छ कि त मिथाइल फिनाइल कीटोन भनेर सोध्न सकिन्छ, कन्फ्युज नहुनु होला। र यहाँ जुन हाम्रो बाइ प्रोडक्ट HCl बन्या छ यसको नाम सबैलाई थाहा छ यो भनेको हाइड्रोक्लोरिक एसिड हो। मैले नाम लेखेर बाइ प्रोडक्टहरु त्यति इम्पोर्टेन्ट हुँदैन, मेन प्रोडक्टहरु चाहिँ याद गर्नु पर्यो। त्यसैले बेन्जिनमा चाहिँ म एसिटाइल क्लोराइड बेन्जिनलाई यो हाम्रो बेन्जिन हो बेन्जिनलाई यदि म एसिटाइल क्लोराइड सँग रियाक्सन गराउँछु इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 इथर
र यो पुरै सल्युसन यो पुरै मिक्सचरलाई यदि हिट गर्ने हो भने हाम्रो के भन्छ त एसिटोफिनोल भन्छ। धेरै इम्पोर्टेन्ट रियाक्सन्सहरु हो यो, सब घोक्नु पर्यो। यो चाहिँ मैले एक्जाम्पल 1 दिए। अब यस्तै खालको एक्जाम्पल अलिकति म मोडिफाई गरेर दिन सक्छु। हेर सबैजना, म चाहिँ यतापट्टि के गरे त बेन्जिन रिङ लिए र यहाँ चाहिँ मैले के लिए त यहाँ चाहिँ मैले लिए C डबल बोन्ड अनि यहाँ चाहिँ म Cl अट्याच गरे, यहाँ चाहिँ म एउटा बेन्जिन रिङ बनाउँछु। यो चाहिँ मेरो बेन्जिन रिङ। यसलाई हामी यसको नाम हामी भन्छौं बेन्जोइल क्लोराइड। यसको नाम के हो BENZOIL बेन्जोइल क्लोराइड हो यसको नाम। नामहरु याद गर्दै जानु पर्यो। यसको नाम चाहिँ के हो त बेन्जोइल क्लोराइड, किनकि बेन्जिन रिङ सँग फिनाइल ग्रुप सँग चाहिँ के भएको छ त यदि बेन्जिनले आफ्नो एउटा हाइड्रोजन लस गर्छ भने त्यसलाई हामी फिनाइल ग्रुप भन्छौं। फिनाइल ग्रुपमा COCl अट्याच भएको छ, त्यसैले यसको कमन नेम चाहिँ के भयो त बेन्जोइल क्लोराइड भयो। ठीक छ। अब यसलाई चाहिँ मैले फेरि सेम रिएजेन्ट युज गरे एनहाइड्रस AlCl3 इन प्रेजेन्स अफ इथर र यसलाई म के गर्छु त हिट गर्छु। यति गर्न बित्तिकै के हुन्छ त हाम्रो बेन्जिन रिङ माथि RCO को सब्स्टिट्युसन भइदिन्छ। अनि R भनेको त मैले अल्काइल ग्रुप भनेको थिए, तर त्यसको ठाउँमा फिनाइल ग्रुप नि हामी लिन सक्छौं। यो भनेको त मैले के भनेको थिए, यो RCO जुन ग्रुप हो, यो जुन ग्रुप हो मेरो यो RC डबल बोन्ड यो जुन ग्रुप हो यो त हाम्रो एसाइल ग्रुप हो र यो R को ठाउँमा मिथाइल, इथाइल, प्रोपाइल नि हुन सक्छ र फिनाइल ग्रुप नि हुन सक्छ। यो R को ठाउँमा फिनाइल ग्रुप भनेको यस्तो खालको ग्रुप अट्याच छ, बेन्जिन जस्तो बनाइदिने, एउटा बोन्ड यहाँ खाली गरिदिने, यसलाई चाहिँ हामी फिनाइल ग्रुप भन्छौं। सो R को ठाउँमा इथाइल मिथाइल त हुने नै भयो, फिनाइल ग्रुप नि आउन सक्छ। त हाम्रो यो बेन्जिन रिङमा के को सब्स्टिट्युसन हुन्छ त यति पार्टको के भइदिन्छ त सब्स्टिट्युसन हुन्छ र यहाँबाट जुन H+ यो बेन्जिनले फायर गर्छ त्यो H+ सँग यो Cl- ले बोन्ड बनाएर HCl बनाउँछ। त हाम्रो ओभरअल प्रोडक्ट के बन्ने भयो, एउटा बेन्जिन रिङ हुन्छ यतापट्टि सुरुको, यसको एउटा बोन्ड खाली हुन्छ अनि यो ग्रुप चाहिँ यहाँ आएर अट्याच हुन्छ। यो भनेको चाहिँ यो पहिलाको बेन्जिन रिङ भयो अनि यसमा चाहिँ यो ग्रुप आएर के भयो त अट्याच भयो, प्लस बाइ प्रोडक्ट के बन्छ त HCl बन्छ, बाइ प्रोडक्ट HCl बन्ने। अब यो जुन मेरो कम्पाउन्ड भन्यो यो चाहिँ फेरि किटोनको डेरिभेटिभ हो। यो पार्ट भनेको त किटोन हो, यो CO पार्ट जुन छ यो त किटोनको पार्ट हो। अब किटोनको पार्ट भइसकेपछि फेरि यो किटोनको यो डेरिभेटिभ हुने भयो। अब त्यसैले यो किटोनको दुवैतिर R र RX को ठाउँमा के छ त फिनाइल ग्रुप अट्याच भएको छ, दुवैतिर फिनाइल छ। त्यसको नेमिङ चाहिँ कसरी गर्न सकिन्छ त डाइफिनाइल किटोन लेख्न सकिन्छ। यसलाई के लेख्न सकिन्छ त डाइफिनाइल किटोन लेख्न सकिन्छ, डाइफिनाइल किटोन लेख्न सकिन्छ। यसको नाम चाहिँ के भयो त डाइफिनाइल किटोन भयो। ठीक छ। अनि यो चाहिँ हाम्रो HCl भयो, हाइड्रोक्लोरिक एसिड। सो यो पनि यो रियाक्सन याद गर्नु पर्यो। यदि बेन्जिन रिङलाई यदि बेन्जोइल क्लोराइड सँग रियाक्सन गर भन्दैछ इन प्रेजेन्स अफ लेविस एसिड, फर एक्जाम्पल AlCl3 र इथरको प्रेजेन्समा रियाक्सन गर भन्दैछ भने हाम्रो चाहिँ मेन प्रोडक्ट के भन्ने भयो त डाइफिनाइल किटोन भन्ने भयो। हाम्रो चाहिँ मेन प्रोडक्ट के भन्ने भयो त डाइफिनाइल किटोन भन्ने भयो। अब एक किसिमको यो रियाक्सन सिद्धियो। अब अर्को किसिमको हामी रियाक्सन हेरौं। यसमै अर्को किसिमको रियाक्सन हेरौं, हामी सबै खालको हेरौं सो दैट एक्जाममा जुन सोधे नि हामी गर्न सक्छौं। अब हामी के गर्छौं, बेन्जिन रिङलाई, यो हाम्रो बेन्जिन रिङ हो, यसलाई चाहिँ हामी के गर्छौं त एसेटिक एनहाइड्राइड सँग रियाक्सन गर्न खोज्छौं। एसेटिक एनहाइड्राइड, यो चाहिँ हाम्रो एसेटिक एनहाइड्राइड, यो सँग रियाक्सन गर्न खोज्छौं। हाम्रो रिएजेन्ट चाहिँ सेम छ, एनहाइड्रस AlCl3 इन प्रेजेन्स अफ इथर र हिट गर्नु पर्यो। सेम रिएजेन्ट हामी लिइरहेको छौं माथिदेखि तलसम्म, तर रियाक्टेन्ट्सहरुको यो के भन्छौं यो टाइपहरु भ्यारी गर्दैछौं। एकचोटी बेन्जिनलाई हामी बेन्जोइल क्लोराइड सँग रियाक्सन गराउन खोज्छौं, फेरि बेन्जिनलाई हामी एसिटाइल क्लोराइड सँग रियाक्सन गरायौं। अब चाहिँ हामी बेन्जिनलाई के सँग रियाक्सन गर्न खोजिरहेका छौं त एसेटिक एनहाइड्राइड सँग रियाक्सन गर्न खोजिरहेका छौं। यो चाहिँ हाम्रो एसेटिक एनहाइड्राइड, यो चाहिँ हाम्रो के हो त एसेटिक एनहाइड्राइड।
अब यो एसिटिक एनहाइड्राइड कसरी बन्यो अब कसैलाई क्वेरी छ भने म यहाँ भनिदिन्छु एसिटिक एसिडको फर्मुला के हुन्छ CH3 C डबल बोन्ड OH दुईटा एसिटिक एसिडको मोलिक्युल मिल्छ फेरि मैले अर्को एसिटिक एसिडको मोलिक्युल लेख्दै छु अर्को एसिटिक एसिडको मोलिक्युल लेख्दै छु यो दुईटै एसिटिक एसिडको मोलिक्युलबाट एउटा वाटरको मोलिक्युल चाहिँ रिलिज आउट भयो भने यो चाहिँ यदि एउटा वाटरको मोलिक्युल रिलिज आउट भयो भने अब यो O त फ्री हुने भयो अब यो अक्सिजन हुन्छ अक्सिजन त डाइभ्यालेन्ट कम्पाउन्ड हो अब यो त फ्री हुने भयो फ्री भइसकेपछि यो चाहिँ कम्बाइन गर्छ यो अनि हाम्रो CH3 हाम्रो रिजल्ट कस्तो बन्छ त CH3 C डबल बोन्ड अनि यो अक्सिजन यहाँको अक्सिजन भयो यो अक्सिजन चाहिँ फेरि यता C डबल बोन्ड यो ग्रुपसँग CH3 यो जुन हाम्रो कम्पाउन्ड बनेको छ यसकै नाम के हो त एसिटिक एनहाइड्राइड यसको नाम के हो एसिटिक एनहाइड्राइड अब हामी के गर्दैछौँ त बेन्जिङ रिङलाई चाहिँ एसिटिक एनहाइड्राइडसँग रिएक्सन गराउँदैछौँ इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 इथर र त्यसलाई चाहिँ हिट गर्दैछौँ अब योसँग रिएक्सन गराएपछि के हुन्छ भने हेर्दै जाऊ योसँग रिएक्सन गराउँदा के हुन्छ भने यो बेन्जिङ रिङको माथि चाहिँ यो ग्रुपको सब्स्टिट्युसन भइदिन्छ बेन्जिङ रिङको माथि यो ग्रुपको सब्स्टिट्युसन भइदिन्छ COCH3 को के भइदिन्छ त सब्स्टिट्युसन भइदिन्छ बेन्जिङ रिङको माथि ठीक छ र यहाँबाट जुन H+ निस्किन्छ यो H+ चाहिँ O यो यति पार्टसँग कम्बाइन गरेर एसिटिक एसिड बनाउँछ CH3OOH सँग कम्बाइन गरेर एसिटिक एसिड बनाउँछ त फाइनल प्रोडक्ट के हुने भयो फाइनल प्रोडक्ट के हुने भयो बेन्जिन रिङको माथि COCH3 को सब्स्टिट्युसन हुने भयो ठीक छ र यतापट्टि चाहिँ हाम्रो एसिटिक एसिड बन्यो CH3 C डबल बोन्ड OH यो चाहिँ हाम्रो एसिटिक एसिड भयो र यो जुन कम्पाउन्ड हाम्रो बनेको छ यो कम्पाउन्डको नाम के हो त एसिटोफिनोल यो चाहिँ हाम्रो एसिटोफिनोल ठीक छ यो रिएक्सन चाहिँ यो सबै रिएक्सन चाहिँ फ्रेडल क्राफ्ट अल्काइलेसन रिएक्सन अन्तर्गत पर्दछ र यो फ्रेडल क्राफ्ट अल्काइलेसन रिएक्सन गर्ने बेलामा एउटा कुरा चाहिँ सधैँ माइन्डमा राख्नु पर्यो त्यो नोट भनेर म यहाँ लेख्दिन्छु नोट चाहिँ के हो भने जुन एपारेटसमा यो रिएक्सन हामी गर्छौं त्यसलाई चाहिँ पर्फेक्टली डराइ राख्नु पर्यो द होल एपारेटस apparatus and reagents जुन हामी reagents युज गर्छौं एनहाइड्रस युज गरेका छौं नि त्यसैले reagents should be perfectly dry for Friedel Crafts reaction. Friedel Crafts reaction हुनको लागि चाहिँ apparatus र reagents चाहिँ हामी जुन युज गर्छौं त्यो चाहिँ के हुनु पर्यो त perfectly dry हुनु पर्यो ड्राई कन्डिसनमा हामी यसलाई चाहिँ युज गर्छौं यो चाहिँ हाम्रो बेन्जिनले सो गर्ने सब्स्टिट्युसन रिएक्सन हामीले सिद्ध्यायौं बेन्जिनले सो गर्ने थुप्रै सब्स्टिट्युसन रिएक्सनहरु मध्ये हेलोजिनेसन नाइट्रेसन सल्फोनेसन र फ्रेडल क्राफ्ट रिएक्सन सम्म चाहिँ हामी पढिसक्यौं अब यसपछि चाहिँ हामी पढ्छौं बेन्जिनले सो गर्ने एडिसन रिएक्सन मैले अस्ति भनेको थिए बेन्जिनले चाँडै एडिसन रिएक्सन सो गर्दैन तर ड्रास्टिक कन्डिसनमा बेन्जिनले एडिसन रिएक्सन सो गर्छ अब हामी एडिसन रिएक्सन्स अफ बेन्जिन हेर्छौं बेन्जिनले कसरी एडिसन रिएक्सन गर्छ त्यो चाहिँ अब हामी पढ्छौं त बेन्जिनले नर्मल सिचुएसनमा त एडिसन रिएक्सन सो गर्दैन बेन्जिन चाहिँ एडिसन रिएक्सन तिर एकदमै लेस रिएक्टिभ हुन्छ
त्यो किनकि बेन्जिन चाहिँ एउटा एरोमेटिक कम्पाउन्ड हो र एरोमेटिक कम्पाउन्ड एकदमै स्टेबल हुन्छ, हाइली स्टेबल कम्पाउन्ड मानिन्छ एरोमेटिक कम्पाउन्डलाई। र यदि बेन्जिनले एडिसन रियाक्सन सो गर्यो भने यसको एरोमेटिसिटी चाहिँ के हुन्छ त लस भइदिन्छ। त्यसैले कुनै पनि कम्पाउन्ड आफ्नो स्टेबिलिटीलाई लस गर्न चाहँदैन। त्यसैले बेन्जिन चाहिँ नर्मली जेनरली अर्डिनरी कन्डिसन्समा चाहिँ यो एडिसन रियाक्सन सो गर्दैन। तर सिचुएसन्सलाई एकदमै ड्रास्टिक बनाइदिने हो भने इन प्रेजेन्स अफ लाइट, हिट, प्रेसर अथवा क्याटालिस्टहरू युज गरेर यदि गर्न खोज्यो भने त्यति बेला चाहिँ एडिसन रियाक्सन बेन्जिनमा हुन्छ। अब एडिसन रियाक्सन हामी बेन्जिनमा पढ्न गइरहेछौँ र एडिसन रियाक्सन अन्तर्गत चाहिँ पहिलो रियाक्सन चाहिँ हामी के पढ्छौँ त क्याटालाइटिक हाइड्रोजिनेसन पढ्छौँ। पहिलो रियाक्सन चाहिँ हामी के पढ्छौँ क्याटालाइटिक हाइड्रोजिनेसन पढ्छौँ। यसलाई हामी रिडक्सन नै भन्छौँ किनकि हाइड्रोजनसँग हामी रियाक्सन गराउँछौँ बेन्जिन रिङलाई, त्यसैले यसलाई रिडक्सन भन्छौँ। अनि यो रियाक्सनमा के हुन्छ भने एउटा हामी बेन्जिन रिङ लिन्छौँ, ठीक छ। यो बेन्जिन रिङमा चाहिँ के गर्छौँ त हाइड्रोजन पास गर्छौँ र इन प्रेजेन्स अफ निकेल र प्लाटिनम क्याटालिस्टको बिचमा लगभग 200 डिग्री सेल्सियस यदि टेम्परेचर राख्ने हो भने के भइदिन्छ साइक्लोहेक्जेन बन्छ। यो चाहिँ हाम्रो के हो त साइक्लोहेक्जेन भयो। अब यो रियाक्सन कसरी भयो अलिक डिटेलमा बुझ्ने हो भने डिटेलमा बुझौँ। यही रियाक्सन अलिक डिटेलमा बुझौँ। यो मेरो बेन्जिन रिङ थियो, यहाँ अल्टरनेट डबल सिंगल डबल बोन्ड हुन्छ। अब मलाई यो एडिसन रियाक्सन यदि सो गरिरहेछ भने यो डबल बोन्डहरूलाई हटाउनु पर्ने हुन्छ। त एउटा डबल बोन्ड हटाउनको लागि दुईटा हाइड्रोजन त्यहाँ राख्नु पर्यो। त्यसैले यसलाई हटाउन एउटा बोन्डलाई हटाउन दुईटा कार्बन चाहिन्छ, यसलाई हटाउन नि दुईटा हाइड्रोजन चाहिन्छ, यो बोन्डलाई हटाउन नि दुईटा हाइड्रोजन चाहिन्छ, यो बोन्डलाई हटाउन नि दुईटा हाइड्रोजन चाहिन्छ। त्यसैले जम्मा 6 वटा हाइड्रोजन चाहिन्छ। त्यसैले मैले 3H2 लिएको, 3 मोल अफ हाइड्रोजन एटम चाहिँ मैले लिएको। यसरी बुझ्नु पर्यो। अब कसरी के हुन्छ भने अब यो बेन्जिन रिङमा तिमी हाइड्रोजन सँग रियाक्सन गराउन खोज्ने हो भने यहाँ चाहिँ के भइदिन्छ त यहाँ चाहिँ हामी 3H2 एड गर्छौं र हाम्रो रिएजेन्ट सेम छ, 3H2 एड गर्छौं। यसमा के भइदिन्छ यो पोजिसनमा पहिला दुईटा हाइड्रोजन आएर एड हुन्छ, यो पोजिसनमा एड एउटा हाइड्रोजन यहाँ आयो एक्स्ट्रा। पहिलादेखि एउटा हाइड्रोजन छँदै थियो अलरेडी, किनकि बेन्जिन रिङमा त यो सबै पोइन्टमा हाइड्रोजन पहिलादेखि नै प्रेजेन्ट हुन्छ अलरेडी। फेरि यो कहाँबाट आयो चाहिँ कन्फ्युज नहुनु होला। र यो जुन हाइड्रोजन हो यो एक्स्ट्रा मैले यो डबल बोन्डलाई रिजोल्भ गर्नको लागि हाल्दैछु। यहाँ पनि एउटा हाइड्रोजन आयो, यहाँ पनि हाइड्रोजन पहिला त एउटा छँदै थियो, पहिला अलरेडी नै थियो, अर्को चाहिँ मैले यहाँ चाहिँ लाउँदैछु। यो जुन कम्पाउन्ड बन्यो मेरो, यही कम्पाउन्ड के हो त साइक्लोहेक्जेन हो। यही कम्पाउन्ड के हो साइक्लोहेक्जेन। यसको मोलिकुलर फर्मुला तिमी यसरी नै लेख्न सक्छौ। साइक्लोहेक्जेनको मोलिकुलर फर्मुला यहाँ चाहिँ CH2 ग्रुप, फेरि CH2 फेरि CH2 र तल एउटा CH2 ग्रुप राखेर यसरी बन्डिङ। यो दुईटै सेम हो, यो पनि साइक्लोहेक्जेन नै हो। यसलाई स्केलेटन फर्म भन्छ र यसलाई मोलिकुलर रिप्रेजेन्टेसन भन्छ। सो कन्फ्युज नहुनु होला, यो चाहिँ CH2 ग्रुप हो तर डबल बोन्ड छैन। त्यसैले क्याटालाइटिक हाइड्रोजिनेसन गरेर हामी बेन्जिन रिङलाई चाहिँ केमा कन्भर्ट गर्न सक्छौं त साइक्लोहेक्जेनमा कन्भर्ट गर्न सक्छौं। र यहाँ चाहिँ के भयो त बेन्जिन चाहिँ एरोमेटिक थियो तर साइक्लोहेक्जेन चाहिँ एरोमेटिक छैन। त्यसैले बेन्जिनले आफ्नो एरोमेटिसिटी लुज गर्यो र अनस्टेबल भइदियो। पहिला चाहिँ बढी स्टेबल थियो, त्यसैले बेन्जिन प्राय एडिसन रियाक्सन सो गर्दैन। अनि यसको क्याटालाइटिक हाइड्रोजिनेसन चाहिँ नाम किन छ भने क्याटालिस्टको प्रेजेन्समा हामी यो रियाक्सन गर्दैछौँ। र हाइड्रोजिनेसन चाहिँ किनकि हामी एडिसन अफ हाइड्रोजन गर्दैछौँ, त्यसैले यसलाई हाइड्रोजिनेसन नाम भन्छ। र क्याटालाइटिक हाइड्रोजिनेसन यो एउटा रिडक्सन टाइप अफ रियाक्सन हो। सो यो रियाक्सन पनि याद गर्नु होला। यदि इक्जाममा राइट डिफरेन्ट रियाक्सन्स विच सो एडिसन रियाक्सन अफ बेन्जिन भयो भने एउटा रियाक्सन चाहिँ यो भयो क्याटालाइटिक हाइड्रोजिनेसन। एकदमै
ध्यानपूर्वक बुझ्दै जानु होला र कन्सेप्ट्सहरु माइन्डमा आफ्नो नोट कपीमा नोट डाउन गर्दै जानु होला। अब चाहिँ हामी यो एडिसन रियाक्सनमा चाहिँ नेक्स्ट टाइप्स अफ रियाक्सन पढ्छौं। त्यसको नाम चाहिँ रहेको छ एडिसन अफ हेलोजन। यो भन्दा अगाडि हामीले हाइड्रोजनको एडिसन गरेका थियौं। अब चाहिँ हामी हेलोजनको एडिसन गर्छौं। अब चाहिँ हामी हेलोजनको एडिसन गर्छौं। सो सेकेन्ड नम्बर रियाक्सनमा चाहिँ हामी के गर्छौं त एडिसन अफ हेलोजन्स गर्छौं। हेलोजन्सको एडिसन्स गर्छौं। धेरै सिम्पल छ। अनि यो हेलोजन्सको एडिसन चाहिँ हामी यो इन प्रेजेन्स अफ सनलाइट गर्छौं। सनलाइट हामीले यहाँ एक्टिभेटिङ एजेन्टको रूपमा युज गर्न सकिन्छ र बेन्जिन चाहिँ यो ब्रोमिन र क्लोरिनसँग इन प्रेजेन्स अफ क्याटालिस्ट एउटा क्याटालिस्ट हामी युज गर्नुपर्ने हुन्छ अथवा सनलाइटको प्रेजेन्समा अथवा हल्का यसलाई ततायो भने वार्म गर्यो भने बेन्जिन हेक्साक्लोराइड र बेन्जिन हेक्साब्रोमाइड रेस्पेक्टिभली दिन्छ। यो रियाक्सन अब एडिसन अफ हेलोजन गर्यो भने बेन्जिनमा क्लोरिन एड गर्छौं हामी प्रेजेन्स अफ सनलाइट अनि बेन्जिन हेक्साक्लोराइड बन्छ। फेरि त्यही बेन्जिनमा हामी ब्रोमिन नि एड गर्न सक्छौं र हाम्रो प्रोडक्ट चाहिँ के बन्छ त बेन्जिन हेक्साब्रोमाइड बन्छ। सो यो रियाक्सन्सहरु अर्डिनरी टेम्परेचरमा क्याटालिस्टहरु युज नगरे नि हुन्छ। क्याटालिस्टहरु यो एकदमै यो सेन्सिटिभ हुन्छ। यो इन प्रेजेन्स अफ सनलाइट यदि युज गर्नुभयो भने यदि बेन्जिन रिङमा हेलोजन्स ग्यासहरु पास गर्नुभयो इन प्रेजेन्स अफ सनलाइट यो रियाक्सन्स एकदमै अर्डिनरी टेम्परेचरमा नि भइदिन्छ अथवा सनलाइटको प्रेजेन्समा अथवा अलिकति ततायो भने यो रियाक्सन चाहिँ हाम्रो बेन्जिनमा एडिसन अफ हेलोजन्स भइदिन्छ। अब यो रियाक्सन्स हुन्छ कसरी अब हामी हेर्छौं। मानौं यो मेरो बेन्जिन रिङ हो। यो मानौं के बेन्जिन रिङ नै हो। अनि यसमा चाहिँ म अघि चाहिँ 3 मोलिक्युल अफ मैले हाइड्रोजन ग्यास पास गरेको थिएँ त्यही काम गर्नुपर्ने छ। अब म 3 मोलिक्युल अफ क्लोरिन ग्यास पास गर्छु र इन प्रेजेन्स अफ सनलाइट यो रियाक्सन गराउँछु म। अर्डिनरी टेम्परेचरमा अथवा वार्म गरेर नि गर्न सक्नुहुन्छ अथवा क्याटालिस्टको यसमा त्यति आवश्यकता पर्दैन। यस्तो गर्नुभयो भने के हुन्छ त यो बेन्जिन रिङमा चाहिँ के भइदिन्छ त 6 वटा के भइदिन्छ त सबै पोइन्टमा पहिलादेखि नै हाइड्रोजन थियो। किनकि बेन्जिनको सबै पोजिसनमा पहिलादेखि नै हाइड्रोजन थियो र एक्स्ट्रा अब के थप्ने भयो त क्लोरिन पनि थप्ने भयो। सबैमा एक्स्ट्रा के थप्ने भयो क्लोरिन पनि थपिने भयो। एउटा क्लोरिन यहाँ थपिन्छ अर्को क्लोरिन यहाँ थपिन्छ त्यसपछि यहाँ थपिन्छ त्यसपछि यहाँ थपिन्छ त्यसपछि यहाँ थपिन्छ त्यसपछि यहाँ थपिन्छ। ठीक छ। अथवा यो तपाईलाई एकदमै गाह्रो लाग्यो भने यसको सिम्पल डायग्राम यसरी बनाउन सक्नुहुन्छ। पहिला चाहिँ साइक्लोहेक्सेन बनाउनुस्। साइक्लोहेक्सेनबाट हामी अन्डरस्टुड छ यसको सबै यो पोइन्टमा हाइड्रोजन अलरेडी प्रेजेन्ट छ त्यो चाहिँ हामी अन्डरस्टुड छौं। अब सबै पोइन्टमा एउटा एउटा क्लोरिन चाहिँ एट्याच गर्दिनु। सबै पोइन्टमा एउटा एउटा के गर्नु त क्लोरिन एट्याच गर्दिनु। यो जुन हाम्रो कम्पाउन्ड बनेको छ यसको चाहिँ नाम के हो त बेन्जिन हेक्साक्लोराइड हो। यो कम्पाउन्डको नाम के हो बेन्जिन हेक्साक्लोराइड। हेक्साक्लोराइड चाहिँ किन बनेको छ भने किनकि 6 वटा चाहिँ हामी क्लोराइडको चाहिँ त्यहाँ 6 वटा क्लोराइड ग्रुपको चाहिँ हामी एडिसन गरेका छौं। के माथि त सुरुको कम्पाउन्ड त हाम्रो बेन्जिन थियो। यो जुन हाम्रो कम्पाउन्ड हो यो कम्पाउन्ड त हाम्रो बेन्जिन हो। बेन्जिनमा चाहिँ के गर्नु त 6 वटा क्लोराइड ग्रुपको एडिसन गराउन बित्तिकै यो चाहिँ बेन्जिन हेक्साक्लोराइड भयो। यो नामहरु तपाईहरुलाई याद हुनुपर्छ। ठीक छ। तर एकैचोटी अब यसको आईयुपीएसी नेम यदि लेख्नु पर्यो भने कसैले सोध्दिला यसको आईयुपीएसी नेम बताऊ त के भन्ने भने यो सबै पोजिसन्सलाई नेमिङ गर्न सकिन्छ 1 2 3 1 2 3 4 5 6 नेमिङ गर्न सकिन्छ र सबै पोजिसन्समा के छ त क्लोरिन यो क्लोराइड ग्रुप एट्याच छ। यसको साइन्टिफिक नेम यदि लेख्नु पर्यो भने साइन्टिफिक नेम मतलब आईयुपीएसी नेम यदि लेख्नु पर्यो भने यसको आईयुपीएसी नेम हामी के लेख्छौं 1 2 3 5 6 किनकि 6 वटा छ त्यसैले कति वटा छ हेक्सा अनि हेक्साक्लोरो किनकि क्लोराइड ग्रुप एज भएको छ त्यसैले हेक्साक्लोरो साइक्लोहेक्सेन यसको नाम हो। ठीक छ। तपाईलाई जुन नाम कम्फर्टेबल हुन्छ त्यो तपाई एक्जाम पोइन्ट अफ भ्यू
याद गर्न सक्नुहुन्छ। अथवा यसको मार्केटको नाम चाहिँ बेन्जिन हेक्साक्लोराइड भएर यसलाई BHC पनि भनिन्छ सर्ट फर्ममा। यसलाई मार्केट नेम यसको BHC पनि भनिन्छ। BHC भनेको बेन्जिन हेक्साक्लोराइड भयो र यसको साइन्टिफिक नेम चाहिँ 1, 2, 3, 4, 5, 6 हेक्साक्लोरो, किनकि 6 वटा क्लोराइड ग्रुप छ त्यसैले हेक्साक्लोरो। अनि यो साइक्लोहेक्जेन, कार्बन कार्बनको बीचमा सिंगल बोन्ड छ र यो एउटा साइक्लिक कम्पाउन्ड छ त्यसैले यसको नाम चाहिँ के भयो त साइक्लोहेक्जेन भयो। तर एकैचोटी यो रियाक्सन हुँदैन, यो रियाक्सन स्टेप बाइ स्टेपमा हुन्छ। पहिला चाहिँ 2टा क्लोराइडले सब्स्टिट्युट गर्छ, त्यसपछि 4 वटाले गर्छ अनि त्यसपछि 6 वटाले गर्छ। त्यो रियाक्सन एकै स्टेपमा तपाई यो बेन्जिन हेक्साक्लोराइड पाउनुहुन्न, स्टेप बाइ स्टेपमा रियाक्सन गर्नु, यो रियाक्सन हुँदै जान्छ। सपोज मैले यसको यो कुरा मैले लेख्दिने हो भने जस्तै C6H6 भनेको बेन्जिन भयो, यसमा मैले Cl2 ग्यास पास गरे इन प्रेजेन्स अफ UV भन्न सक्नुहुन्छ, मतलब सनलाइट भयो। पहिला 2टा क्लोराइड ग्रुप यसमा एट्याच हुन्छ, C6H6Cl एट्याच भयो, यसलाई हामी भन्छौं बेन्जिन डाइक्लोराइड भन्छौं, डाइक्लोराइड, किनकि 2टा क्लोराइड ग्रुप एट्याच भयो। फेरि मैले के गरे यसमा क्लोरिनेसन कन्टिन्यू गरेको छु इन प्रेजेन्स अफ UV, सनलाइट को प्रेजेन्समा। फेरि के हुन्छ त अब 4 वटा रिप्लेस हुन्छ, C6H6 यहाँ चाहिँ यो Cl2 थियो, अब चाहिँ Cl4 भइदिन्छ। यसको नाम के हो बेन्जिन टेट्राक्लोराइड। 4 वटा क्लोराइड भएको कारणले गर्दाखेरि यसको नाम के भइदियो त बेन्जिन टेट्राक्लोराइड भइदियो यसको नाम। ठीक छ। फेरि यसमा तपाईले फर्दर क्लोरिनेसन स्टार्टै गर्नु भएको छ, मतलब यो क्लोरिनेसन बन्द गर्नु भएको छैन, सनलाइट को प्रेजेन्समा यो काम गर्दै हुनुहुन्छ भने फेरि चाहिँ के भइदिन्छ त अब 6 वटा क्लोराइड नै यसमा आएर एट्याच भइदिन्छ, C6H6Cl6। यसकै नाम के हो त बेन्जिन हेक्साक्लोराइड, यही हाम्रो BHC हो। यो रियाक्सन पनि याद गर्नु होला, एक्जाम पोइन्ट अफ भ्यू सोध्न सक्छ कि बेन्जिनमा एडिसन रियाक्सन कसरी हामी हेराउन सक्छौं। एक्जाम पोइन्ट अफ भ्यू यो पनि एकदमै इम्पोर्टेन्ट। अब जुन यो हाम्रो BHC बनेको छ नि, BHC बेन्जिन हेक्साक्लोराइड, यो चाहिँ एउटा इन्सेक्टिसाइड को रूपमा हामी युज गर्छौं। सो इम्पोर्टेन्ट पोइन्ट हो, यो बेन्जिन हेक्सा जुन क्लोराइड छ यसलाई चाहिँ हामी इन्सेक्टिसाइडमा किराहरूलाई मार्नको लागि, इन्सेक्टहरूलाई मार्नको लागि केमिकल को रूपमा, इन्सेक्टिसाइड को रूपमा युज गर्न सक्छौं। युज्ड एज एन इन्सेक्टिसाइड, इन्सेक्टिसाइड को स्पेलिङ मिलेन, INSECTICID, यो चाहिँ इन्सेक्टिसाइड को स्पेलिङ भयो। ठीक छ, यो चाहिँ इन्सेक्टिसाइड को रूपमा हामी के गर्छौं त यसलाई युज गर्छौं। इन्सेक्टिसाइड मतलब किरा मार्नको लागि चाहिँ हामी के गर्छौं त BHC लाई युज्ड एज एन इन्सेक्टिसाइड, युज एज एन इन्सेक्टिसाइड चाहिँ हामी गर्छौं। र यसलाई मार्केटमा बेच्न बेला अब यत्रो ठुलो नाम त कस्टमरलाई थाहा हुँदैन, 1, 2, 3, 4, 5, 6 हेक्साक्लोरो साइक्लोहेक्जेन त यो कस्टमरलाई थाहा हुँदैन, त्यसैले यसलाई मार्केटमा बेच्नको लागि चाहिँ यसलाई लिन्डेन नामले चाहिँ यो मार्केटमा फेमस छ। मार्केटमा यदि बेच्नु पर्यो भने यो BHC को नाम चाहिँ एउटा जेमेक्सेन हो र अर्को लिल्डेन नि हामी भन्न सक्छौं। एउटा यसलाई हामी जेमेक्सेन नि भन्न सक्छौं अथवा लिल्डेन पनि भन्न सक्छौं। यदि एक्जाममा हाउ क्यान यु अब्टेन लिल्डेन फ्रम बेन्जिन यदि क्वेशन सोध्यो भने, घुमाएर सोध्यो भने, लिल्डेन भनेको त BHC हो, बेन्जिन हेक्साक्लोराइड हो। यो चाहिँ हामी कसरी अब्टेन गर्छौं, बेन्जिन माथि यदि हामी क्लोरिनेसन गर्यौं भने अनि यो चाहिँ हामी अब्टेन गर्छौं। अब यही सेम प्रोसेस अनुसार जसरी हामी बेन्जिन माथि क्लोरिन ग्यास पास गर्यौं इन प्रेजेन्स अफ सनलाइट, यही अनुसार यदि हामी बेन्जिन रिङ माथि ब्रोमिन पास गर्यौं भने, 3 मोलिक्युल अफ ब्रोमिन पास गर्यो भने इन प्रेजेन्स अफ सनलाइट नै पास गर्नु पर्यो, UV नै लेख्नु पर्यो, इन प्रेजेन्स अफ यो UV भनेको यो सनलाइट को सिम्बल हो, त हाम्रो के भइदिन्छ त बेन्जिन हेक्साब्रोमाइड भइदिन्छ। फेरि यो मल्टिपल स्टेपमा हुन्छ, पहिला 2टा रिप्लेस गर्छ, त्यसपछि 4 वटा ब्रोमाइड जान्छ त्यहाँ,
र अनि त्यसपछि चाहिँ 6 वटा ब्रोमाइड रिप्लेस हुन्छ। ठीक छ, यहाँ चाहिँ यो सबै पोइन्टमा हाइड्रोजन अलरेडी छ, यहाँ ब्रोमिनको के हुन्छ त एडिसन भइदिन्छ। यो सबै पोइन्टमा ब्रोमिनको के भइदिन्छ त एडिसन भइदिन्छ। त्यसको साइन्टिफिक नेम के भयो 1, 2, 3, 4, 5, 6 हेक्जाब्रोमो साइक्लोहेक्जेन, अथवा यसलाई तपाई बेन्जिन अथवा यसलाई तपाई बेन्जिन हेक्जाब्रोमाइड नि भन्न सक्नुहुन्छ। बेन्जिन हेक्जाब्रोमाइड यो चाहिँ यसको कमन नेम भयो। अथवा साइन्टिफिक नेम कसैले सोध्यो भने सेम जुन त्यसमा गर्यौं हामीले, यहाँ नेमिङ गर्नु 1, 2, 3, 4, 5, 6 त्यसको नाम के भयो 1, 2, 3, 5, 3, 4, 5, 6 हेक्जा ब्रोमो साइक्लोहेक्जेन यसको नाम भयो। ठीक छ, जुन कुरा तपाईले त्यसमा गर्नुभएको थियो त्यही कुरा यसमा नि गर्नुपर्छ, तर यो नि स्टेप बाइ स्टेप हुन्छ, एकै स्टेपमा हुँदैन। पहिलो चोटी के हुन्छ त बेन्जिनमा 2टा ब्रोमिनको एडिसन हुन्छ, त्यसपछि 4 वटा हुन्छ र त्यसपछि चाहिँ 6 वटा हुन्छ। यसरी चाहिँ यो रिएक्सन प्रोसिड गर्छ। अब चाहिँ हामी यसमा हेर्छौं एडिसन अफ ओजोन। बेन्जिनमा ओजोन मोलिक्युलको चाहिँ हामी एडिसन कसरी गर्छौं त्यो चाहिँ अब हामी हेर्छौं। यो थर्ड टाइप अफ रिएक्सन भयो। एडिसन रिएक्सनमा चाहिँ पहिलो चाहिँ हामी हाइड्रोजनलाई एड गर्यौं, क्याटालाइटिक हाइड्रोजिनेसन भनिम त्यसलाई। त्यसपछि हामी हेलोजनलाई एड गर्यौं र अब चाहिँ कसको पालो आएको छ त अब चाहिँ ओजोनको पालो आएको छ। ओजोनलाई कसरी हामी बेन्जिन रिङमा एड गर्छौं। थर्ड नम्बरमा लेख्न सकिन्छ एडिसन अफ ओजोन। एडिसन अफ ओजोन र यसलाई हामी यो प्रोसेसलाई हामी भन्छौं ओजोनोलाइसिस भन्छौं। यो प्रोसेसलाई हामी के भन्छौं त ओजोनोलाइसिस। अब हामी बेन्जिन रिङमा ओजोनको एडिसन कसरी गर्छौं त यदि बेन्जिनमा त डबल बोन्ड हुन्छ, डबल बोन्ड सिंगल बोन्ड अल्टरनेट फ्यासनमा हुन्छ। यदि त्यो डबल बोन्डलाई यदि हामीले ओजोन मोलिक्युलको प्रेजेन्समा यदि त्यसलाई क्लिभ गर्यो भने, यदि उलाई त्यो बोन्डलाई हामी ब्रेक गर्यो भने इन प्रेजेन्स अफ ओजोन, दैट इज कल्ड ओजोनोलाइसिस। बोन्ड क्लिभेज बाइ ओजोन हुनु पर्यो। यदि ओजोनको प्रेजेन्समा यदि बेन्जिनमा भएको बोन्डहरू क्लिभ्ड भइराछ, ब्रेक भइराछ भने त्यहाँ त बेन्जिनमा त सिग्मा र पाई बोन्ड दुईटै खालको बोन्ड हुन्छ। त्यो मेरो बेन्जिन रिङ हो भने यहाँ त सिग्मा पाई दुईटै बोन्ड हुन्छ। एउटा बोन्ड हुन्छ सिग्मा, अर्को बोन्ड हुन्छ पाई। यो भयो एउटालाई त यसलाई पाई मान्दिनु, एउटा सिग्मा मान्दिनु, यो सिग्मा मात्रै भयो। यसलाई फेरि पाई मान्दिनु, यसलाई सिग्मा मान्दिनु। दुईटा बोन्ड छ भने जहिले पनि एउटा सिग्मा हुन्छ, अर्को पाई हुन्छ। तीनटा बोन्ड छ भने दुईटा पाई र बिचको सिग्मा हुन्छ र एउटा मात्रै बोन्ड छ भने त्यो सिग्मा हुन्छ। अब सिग्मा बोन्ड भनेको के हो, पाई बोन्ड भनेको के हो, यो सबै कुराहरु तपाईलाई थाहा छ। यदि अर्बिटलहरुको ल्याटरल ओभरल्यापिङ भयो भने, यदि एटमिक अर्बिटल्सहरुको ल्याटरल ओभरल्यापिङ भयो भने त्यति बेला चाहिँ पाई बोन्ड बन्छ, अथवा र हेड टु हेड ओभरल्यापिङ भयो भने त्यति बेला सिग्मा बोन्ड बन्छ। यो सबै कुराहरु तपाईलाई थाहा छ, पढिसक्नु भयो होला। केमिकल बोन्डिङ अथवा एटमिक स्ट्रक्चर्सहरुमा यी कुराहरु पढाइन्छ। ठीक छ, अब चाहिँ हामी एडिसन अफ ओजोन गर्छौं केमा त बेन्जिनमा। त बेन्जिनमा कसरी हामी एडिसन अफ ओजोन गर्छौं त त्यो अब हामी पढ्छौं। मानौं यो मेरो एउटा बेन्जिन मोलिक्युल हो, एकछिन मेरो यो एउटा बेन्जिन मोलिक्युल हो। यो बेन्जिन मोलिक्युलमा डबल बोन्ड, सिंगल, फेरि डबल, फेरि सिंगल अनि फेरि डबल, यो चाहिँ हाम्रो बेन्जिन भयो। यसमा चाहिँ हामी 3 मोलिक्युल्स अफ ओजोनलाई एड गर्छौं। कसरी एड गर्छौं हेर्दै जाउँ। यो चाहिँ मेरो मैले स्केलेटल यसरी बनाए। ठीक छ, अब मलाई यो बोन्डलाई क्लिप गर्नु छ, यो बोन्डलाई क्लिप गर्नुस् त पहिला म यो ठ्याक्कै यही ठाउँमा के गर्छु त यसरी बनाउँछु। एउटा ओजोन मोलिक्युललाई मैले यो पोइन्टमा अट्याच गर्दिए। अब मलाई यो बोन्डलाई क्लिप गर्नु छ, यहाँ पनि म के गर्छु, एउटा ओजोन मोलिक्युललाई अट्याच गर्न खोज्छु, मैले अट्याच गर्दिए। अब मलाई यो बोन्डलाई क्लिप गर्नु छ, यहाँ पनि म के गर्छु, एउटा ओजोन मोलिक्युललाई अट्याच गर्न खोज्छु। ठीक छ,
र यो जुन मेरो स्ट्रक्चर बन्यो, यो जुन मेरो फर्मेट बन्यो, यसलाई तिमी अब यो सबै पोइन्ट भनेको त कार्बन हो, यसलाई यो कम्प्लेक्स स्ट्रक्चर नै बनाउन सकिन्छ। यो सबै पोइन्ट भनेको त कार्बन हो। यहाँ तिमी कार्बन कार्बन नि यो मैले त स्केलेटनमा बनाए सो दैट तिमीहरूलाई सजिलो हुन्छ याद गर्न। यो सबै कार्बन हो। तिमी यहाँ फेरि यहाँ हाइड्रोजन पनि हुन्छ, त्यो मैले लेखिन, त्यो अन्डरस्टुड हुन्छ के त्यो। यदि तिमीले कार्बन कार्बन कार्बनको 4 वटा भ्यालेन्सी हुन्छ, यदि भ्यालेन्सी त्यसको म्याच छैन भने हामी त्यो भ्यालेन्सी हाइड्रोजनको अनुसार के गर्छौं त पूरा गर्छौं। र यो जुन मेरो स्ट्रक्चर बन्यो यसको नाम चाहिँ के हो त बेन्जिन ट्राइओजोनाइड हो। यो के हो बेन्जिन। बेन्जिनमा के गर्यौं त 3 वटा ओजन मोलिक्युल हामी एड गरेका छौं र यो कम्पाउन्ड हाम्रो बन्यो र यसको नाम के हो त बेन्जिन ट्राइओजोनाइड। बेन्जिन ट्राइओजोनाइड। अब यहाँ कार्बन कतिवटा छ त 6 वटा कार्बन छ। हाइड्रोजन कतिवटा छ त हाइड्रोजन पनि 6 वटा छ। यो पोइन्टमा नि हाइड्रोजन छ 1 2 3 4 5 छ त हाइड्रोजन पनि 6 वटा छ। र अक्सिजन कतिवटा छ त 9 वटा छ। त C6H6O9 चाहिँ के हो त बेन्जिन ट्राइओजोनाइडको फर्मुला भयो। अब यो बेन्जिन ट्राइओजोनाइडलाई चाहिँ हामीले के गर्यौं भने त अब यहाँबाट यदि हामीलाई ग्यालेक्सोल बनाऊ भन्दैछ भने अब यो जुन हाम्रो बेन्जिन ट्राइओजोनाइड बनेको छ यो चाहिँ एकदमै अनस्टेबल कम्पाउन्ड हो। यो स्टेबल हुँदैन। यहाँबाट के गर्न सकिन्छ त वाटरलाई हामी रिलिज आउट गर्न सक्छौं। यहाँबाट हामी वाटर एकछिन डट पेन सिलेक्ट। अब हामी यो बेन्जिन ट्राइओजोनाइडलाई के गर्छौं त हाइड्रोलाइसिस गर्छौं। हाइड्रोलाइसिस भनेको इन प्रेजेन्स अफ वाटर हामी यसलाई रिएक्सन गराउन खोज्छौं र जिंक डस्ट पनि हाल्छौं। हामी जिंक डस्टको प्रेजेन्समा हाइड्रोलाइसिस गर्न खोजिरहेछौं। हाइड्रोलाइसिस गर्न खोजिरहेछौं। हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ के हुन्छ भने मानौं यहाँ चाहिँ हाम्रो 3 वटा हामीलाई मोलिक्युल चाहिरहेको हुन्छ हाइड्रोलाइसिस गर्नको लागि। अब कसरी म तिमीलाई बुझाउँछु। यहाँ चाहिँ एउटा H2O को मोलिक्युल यहाँ लेख, त्यसपछि एउटा H2O यहाँ लेख अनि अर्को H2O यहाँ लेख। अनि यहाँबाट चाहिँ के गर भने यो H2O2 लाई चाहिँ बाहिर निकाल्दियो। यो H2O2 पनि बाहिर निस्किन्छ र यो H2O2 पनि बाहिर निस्किन्छ इन द फर्म अफ हाइड्रोजन पेरोक्साइड। त 3 वटा चाहिँ H2O2 बाहिर निस्किन्छ इन द फर्म अफ यहाँ मैले -3 टाइम्स H2O2 लेखे। यो चाहिँ उता प्रोडक्ट तिर लेख्नु पर्ने हो। यो चाहिँ बाहिर निस्किन्छ र अब चाहिँ H2O2 निस्किसकेपछि अब चाहिँ हामी के गर्छौं यति पार्टलाई सेपरेट गर्न खोज्छौं। यति पार्टलाई हामी के गर्न खोज्छौं त सेपरेट गर्न खोज्छौं। चारैतिर गरौँ यति पार्टलाई हामी सेपरेट गर्न खोज्छौं। अनि यहाँ नि हामी के गर्छौं त यति पार्टलाई सेपरेट गर्न खोज्छौं। पहिला त हामी H2O2 3 वटा निकालिसक्यौं। अब त्यति पार्ट भनेको के हो म मानौं यसलाई कन्सिडर गरिरहेको छु भने यो हाम्रो ग्लाइकोजोल हो। अब जस्तै यसलाई यो पार्टलाई म कन्सिडर गरिरहेको छु भने यो मेरो के हो त ग्लाइकोजोल। कसरी अहिले म देखाउँछु। हेर यहाँ चाहिँ के छ भने दुईटा कार्बन छ हामीसँग र यो कार्बनमा एउटा कार्बनमा अक्सिजन अर्को कार्बन अक्सिजन डबल बन्ड लाएर हामीले हाल्नु पर्यो र त्यसपछि यो पनि हाइड्रोजन र यो पनि हाइड्रोजन यहाँ एट्याच हामी गर्न सक्छौं। यो जुन बन्यो यसको नाम नै के हो त ग्लाइकोजोल। GLYOHCl। यो ग्लाइकोजोल कतिवटा बनेको छ त 3 वटा किनकि तीनै यताबाट नि एउटा बन्छ यताबाट नि एउटा बन्छ। त्यो 3 मोलिक्युल अफ ग्लाइकोजोल बन्यो। त यसरी चाहिँ हामी रिएक्सन लेख्न सक्छौं र प्लस बाइ प्रोडक्ट के निस्किएको छ त 3H2O2 पनि निस्किएको छ। यसलाई यहाँबाट मेट्न सक्छौं। ठीक छ। त्यसैले अब यो रिएक्सन म समराइज गर्दिन्छु। बेन्जिनमा यदि ओजोनेसन गर्ने हो भने यो त हाम्रो बेन्जिन भयो। बेन्जिनमा 3 वटा मोलिक्युलको यदि ओजोनेसन यो ओजनसँग रिएक्सन गर्ने हो भने यो रिएक्सनलाई हामी ओजोनोलाइसिस भन्छौं किनकि यसमा हामी बेन्जिनको सिग्मा र पाई बन्डलाई क्लिवेज गर्छौं इन द प्रेजेन्स अफ ओजन मोलिक्युल।
त्यसैले यसलाई ओजोनोलाइसिस भनिन्छ र ओजोनोलाइसिस गरेर हामीसँग बेन्जिन ट्राइओजोनाइड बन्छ यो चाहिँ अनस्टेबल कम्पाउन्ड हो त्यसैले यसलाई वाटरसँग 3 वटा मोलिक्युलको वाटरसँग यसलाई हाइड्रोलाइसिस गराउँछौँ रिएक्सन विथ वाटर इज कल्ड हाइड्रोलाइसिस अनि रिएक्सन गराएर हामीसँग 3 वटा मोलिक्युल अफ ग्लाइकोल र 3 वटा मोलिक्युल अफ H2O2 हाइड्रोजन पेरोक्साइड बन्छ यो पनि के हो त एउटा इम्पोर्टेन्ट रिएक्सन थियो यसलाई ओजोनोलाइसिस किन भन्छौं त हामी किनकि बोन्ड क्लिवेज कसले गर्छ त ओजोनले गरेको कारणले गर्दाखेरि यसलाई हामी ओजोनोलाइसिस भन्छौं बोन्ड क्लिवेज ओजोनको प्रेजेन्समा हुन्छ त्यसैले यसलाई हामी ओजोनोलाइसिस भन्छौं ओजोनोलाइसिस चाहिँ यसलाई किन भन्या हो त किनकि यसमा बोन्ड क्लिवेज कस्तो खालको बोन्ड अब पाई बोन्ड नै हुन्छ बेन्जिनमा सिग्मा बोन्ड नै हुन्छ र दुईटै खालको बोन्ड क्लिवेज हामी बोन्ड क्लिवेज बाइ ओजोनको कारणले बोन्ड क्लिवेज भएको कारणले गर्दाखेरि यसलाई हामी ओजोनोलाइसिस भन्छौं यो पनि एउटा बेन्जिनले शो गर्ने एडिशन्स रिएक्सन्स मध्ये वान अफ द इम्पोर्टेन्ट रिएक्सन थियो अब चाहिँ हामी अक्सिडेसन रिएक्सन हेर्छौं बेन्जिनमा अक्सिडेसन रिएक्सन यो हाम्रो टाइप 3 भयो पार्ट यो भन्दा अगाडिको पार्टमा मैले जुन यो लेखाइदिएको थिए त्यो पार्टहरु हेर्नुस् अनि थाहा पाउनुहुन्छ बेन्जिनले 3 किसिमको रिएक्सन शो गर्छ एउटा सब्स्टिट्युसन त्यसपछि एडिसन र त्यसपछि चाहिँ अक्सिडेसन अहिलेसम्म हामी सब्स्टिट्युसनको सबै टाइप र एडिसन रिएक्सनको सबै टाइप गरिसक्यौं अब चाहिँ हामी अक्सिडेसन रिएक्सन्स गर्दैछौं त अक्सिडेसन रिएक्सनमा नि फर्स्टमा छ कम्बसन भनेको के हो त कुनै कुरालाई अक्सिजनको प्रेजेन्समा बाल्नुलाई के भन्छ त कम्बसन यदि बेन्जिन रिङलाई तपाई अक्सिजनको प्रेजेन्समा बाल्नुहुन्छ भने कार्बन डाइअक्साइड र वाटर निस्किन्छ त्यहाँबाट र यो बेन्जिन चाहिँ सुटी फ्लेम दिएर बल्छ ठीक छ अनि यो यसलाई नै हामी के भन्छौं त कम्बसन अफ बेन्जिन जब बेन्जिन कम्प्लिटली अक्सिडाइज्ड भइन्छ कम्बसन भनेको अक्सिडेसन प्रोसेस हो अक्सिजनको प्रेजेन्समा कम्बसन हुन्छ यो एउटा अक्सिजन प्रोसेस हो अनि यो कम्प्लिटली अक्सिडाइज्ड भएर के भन्छ त वाटर र कार्बन डाइअक्साइड त्यहाँ निस्किन्छ यो रिएक्सन म लेखिदिन्छु C6H6 मेरो बेन्जिन हो यसमा मैले अक्सिडेसन गरे मतलब एयरको प्रेजेन्समा यसलाई कम्बसन गर्दै छु म बाल्दै छु कम्बसन गरे भने 12 मोलिक्युल अफ कार्बन डाइअक्साइड निस्किन्छ 6 मोलिक्युल अफ वाटर निस्किन्छ र यहाँ ब्यालेन्स गर्नको लागि यहाँ अगाडि 15 हाल्नु पर्यो र यहाँ 2 हाल्नु पर्यो थाहा पाइराख्नु कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई यदि तपाईले अक्सिडेसन गर्नुहुन्छ भने अक्सिडेसन एयरको प्रेजेन्समा बाल्नुहुन्छ भने कार्बन डाइअक्साइड र वाटर निस्किन्छ यो कुरो चाहिँ दिमागमा राख्नुस् अब ब्यालेन्स तपाईहरुले हिट एन्ड ट्रायल मेथडबाट गर्न सक्नुहुन्छ त्यो चाहिँ ठूलो कुरो भएन अब यसमा चाहिँ हामी नेक्स्ट टाइप हेर्छौं क्याटालाइटिक अक्सिडेसन अब क्याटालाइटिक अक्सिडेसन भनेको के हो भने यसमा चाहिँ हामी बेन्जिनको अक्सिडेसन गर्छौं इन प्रेजेन्स अफ क्याटालिस्टको प्रेजेन्समा यसलाई हिट गर्छौं हामी लगभग 450 डिग्री सेल्सियसमा यदि यसलाई हिट गर्छौं भने अनि बेन्जिनको क्याटालाइटिक अक्सिडेसन भएर मैलिक एनहाइड्राइड बन्छ यो पनि एउटा इम्पोर्टेन्ट रिएक्सन हो अनि क्याटालाइटिक अक्सिडेसन किन भन्या छ किनकि यसमा चाहिँ हामी क्याटालिस्ट स्पेशल खालको क्याटालिस्ट भेनाडियम पेन्टाअक्साइड चाहिँ युज गर्छौं अर्डिनरी अक्सिडाइजिङ एजेन्टले चाहिँ यसलाई रिएक्सन गर्दैन बेन्जिन चाहिँ अर्डिनरी अक्सिडाइजिङ एजेन्टसँग बेन्जिनमा चाहिँ अर्डिनरी अक्सिडाइजिङ एजेन्ट्सले यदि एट्याक गर्न खोज्यो भने अर्डिनरी कन्डिसन्समा रिएक्सन्स हुँदैन तर बेन्जिनको भेपर्सलाई चाहिँ यदि हामी भेनाडियम पेन्टाअक्साइड V2O5 जसलाई चाहिँ हामी क्याटालिस्टको रूपमा युज गर्न सक्छौं लगभग 450 डिग्री सेल्सियस मेन्टेन गरेर यो रिएक्सन गराउने हो भने त्यति बेला चाहिँ यो हाम्रो बेन्जिन जुन छ अक्सिडाइज्ड भएर मेलिक एनहाइड्राइडमा के भइदिन्छ त कन्भर्ट भइदिन्छ यो रिएक्सन यस्तो खालको छ यो मेरो बेन्जिन रिङ भयो बेन्जिन रिङमा मैले के पास गरे अक्सिजन पास गरे इन प्रेजेन्स अफ V2O5 लगभग 450 डिग्री सेल्सियसमा पास गर्नु पर्यो टेम्परेचर रेन्ज 420 देखि 500 डिग्री सेल्सियस हो त्यो बीचमा कुनै एउटा लिन सक्छौ अनि हाम्रो के बन्छ त मैलिक एसिड बन्छ मैलिक एसिडको फर्मुला थाहा होला तपाईलाई कार्बन कार्बन डबल बोन्ड अनि यसमा चाहिँ COH ग्रुप झुन्डाइदिनु यसमा नि COH ग्रुप झुन्डाइदिनु अनि बाइ प्रोडक्ट कार्बन डाइअक्साइड पनि बन्छ र वाटर पनि निस्किन्छ यो रिएक्सन्सहरु भोग्नु पर्यो तपाईहरुले अनि वाटर पनि निस्किन्छ र यो जुन बन्यो यो यसलाई हामी भन्छौं मैलिक एसिड यसलाई हामी के भन्छौं मैलिक एसिड
अब यो म्यालिक एसिडबाट यदि एउटा पानीको मोलिक्युल यदि झिक्नुहुन्छ भने कहाँबाट झिक्दिम, जहाँबाट झिकिने भयो, एउटा पानीको मोलिक्युल H2O झिक्नु पर्यो। यो यसरी म झिक्न सक्छु H2O झिक्नुहुन्छ भने यो के भइदिन्छ त कम्बाइन गरिदिन्छ फेरि आफैमा, अनि म्यालिक एनहाइड्राइड बनाउँछ। कम्बाइन गरेर यो यस्तो भइदिन्छ, कार्बन कार्बन डबल बोन्ड, अनि यहाँ चाहिँ H, यहाँ चाहिँ H, अनि यहाँ चाहिँ हाम्रो डबल यो कार्बन कार्बन डबल बोन्ड हुने भयो। तपाईं यहाँ माथि नै देखाउन सक्नुहुन्छ, केही फरक पर्दैन। यहाँ कार्बन कार्बन डबल बोन्ड भयो र यो जुन एउटा अक्सिजन बाँकी छ, यो जुन एउटा अक्सिजन बाँकी छ यसलाई चाहिँ तपाईं बीचमा एट्याच गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अक्सिजनलाई यसरी बीचमा हालेर एउटा बोन्ड कार्बनसँग अर्को बोन्ड अर्को कार्बनसँग यसरी लेख्न सक्नुहुन्छ। अब बोन्डहरु हो जता नि एट्याच गर्न सक्नुहुन्छ, तर कार्बनको टेट्रा भ्यालेन्सी मेन्टेन हुनु पर्यो, त्यति हो कन्डिसन। अब यसलाई कतिले यसरी नै बनाउँछन्, सो अर्कै कुरा बनायो भनेर कन्फ्युज नहुनु होला। अब यसलाई चाहिँ कतिले यसरी नै बनाउँछन्, कार्बन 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 डबल बोन्ड, यहाँ चाहिँ हाइड्रोजन, यहाँ चाहिँ हाइड्रोजन, यहाँ चाहिँ COO, यहाँ पनि COO, यहाँ चाहिँ अक्सिजन राखेर यसरी गरिन्छ। यो दुईटै एउटै हो, कन्फ्युज नहुनु, दुईटै एउटै हो। र यसको नाम के हो त म्यालिक, यसको नाम के हो त म्यालिक एनहाइड्राइड। र यो जुन बन्या छ यसको युजेजहरु कहिलेकाहीँ सोधिन सक्छ। युजेज अफ म्यालिक एनहाइड्राइड, युजेज चाहिँ के हुन्छ त मोटर गाडीमा पेट्रोलसँग मिसाएर युज गरिन्छ, अथवा वुडन क्लोथहरुलाई ड्राई क्लिनिङ गर्नको लागि युज गरिन्छ, अनि यो फ्याट्सहरुलाई एक्सट्र्याक्सनको लागि नि युज गरिन्छ, र थुप्रै रिएजेन्ट्सहरु बनाउन, थुप्रै केमिकल्सहरु बनाउन, जस्तै फिनोल, एनिलिन, क्लोरोबेन्जिन, यिनीहरुलाई बनाउन, डाइज, प्लास्टिक, परफ्युम्सहरु बनाउन, एक्सप्लोसिभ्सहरु बनाउन चाहिँ यो युज गरिन्छ। एक दुईटा युजेज चाहिँ याद गर्नु होला। एज अ मोटर फ्यूल in combination with petrol, पेट्रोल सँग कम्बाइन गरेर मोटर फ्यूल को रूपमा युज गर्न सक्छौं। अर्को युजेज छ ड्राई क्लिनिङ एजेन्ट को रूपमा युज गर्न सकिन्छ। It can be used as a dry cleaning agent for woolen cloth, वुलन क्लोथ को लागि ड्राई क्लिनिङ एजेन्ट को रूपमा युज गर्न सकिन्छ। सल्भेन्ट को रूपमा नि युज गर्न सकिन्छ। used as a solvent for extraction of oils and fats, oils and fats को एक्सट्र्याक्सन गर्नको लागि पनि यसलाई सल्भेन्ट को रूपमा युज गर्न सकिन्छ। र फिनोल, एलिनिन जस्ता मेटेरियलहरु प्रिपरेसन गर्नको लागि सुरुमा स्टार्टिङ मेटेरियल एउटा लिनु पर्ने हुन्छ। कुनबाट स्टार्ट गरेर बनाउने त हो, त्यो स्टार्टिङ मेटेरियल को लागि नै यो चाहिँ के गर्न सकिन्छ त युज गर्न सकिन्छ। फिनोल, एनिलिन, क्लोरोबेन्जिन, अनि बेन्जिन, हेक्साक्लोराइड जुन एउटा इन्सेक्टिसाइड हो, डाइज, ड्रग्स, यिनीहरुको प्रिपरेसनमा एज अ स्टार्टिङ मेटेरियल को रूपमा युज गर्न सक्छौं हामी केलाई त म्यालिक एनहाइड्राइडलाई। अनि आज चाहिँ हाम्रो यो च्याप्टर सिद्धियो अकॉर्डिङ टु द माई बुक, जुन जसलाई म रेफरेन्स लिँदै छु। सो मोर देन इनफ हो। र नेक्स्ट भिडियोमा चाहिँ म एचएससीबी मा सोधेका क्वेशन्सहरुको सोलुसन गर्दिन्छु। सो यति पर्यो भने यो च्याप्टरबाट चाहिँ तिमीहरु म्याक्सिमम मार्क्स एटेन्ड गर्न सक्छौ र आफैले पढ्दै गर्नु होला। यो नयाँ नयाँ रिएक्सन्सहरुको ट्रेन्ड हेर्नु, केमिस्ट्री कहिले पढेर सिद्धिदैन, तर एउटा सर्टेन लेभलमा भनौं यो एनईबी स्टुडेन्टहरुको लागि यति चाहिँ पढे पुग्छ। यो एरोमेटिक हाइड्रोकार्बनमा यति चाहिँ पढे चाहिँ केही हदमा चाहिँ गर्न सकिन्छ कि, ठीक छ। अनि यो भन्दा नेक्स्ट पार्टमा चाहिँ हामी नेक्स्ट पार्टमा यो एक्जाममा सोधेको क्वेशन्सहरु, एनईबी एक्जाममा ओल्ड क्वेशन्समा सोधेको क्वेशन्सहरु, क्वेशन्स बैंकमा सोधेको क्वेशन्सहरु हामी गर्छौं। यति भन्दै आजको क्लास म यही सिद्ध्याउँछु। हस्, धन्यवाद। जय नेपाल।